यहाँहरूलाई पुस्तक वाचन कार्यक्रममा स्वागत गर्न चाहन्छु र पुस्तक वाचन कार्यक्रममा आज तपाईँ समक्ष क्षमा भन्ने पुस्तकको वाचन म गर्नेछु र स्वर्गको एक पूर्वस्वाद भनेर यो पुस्तकको नामाकरण गरिएको छ। यसमा चाहिँ विषय सूचीहरू ख्रीष्टको जस्तो क्षमा, क्षमाशील प्रेमको शक्ति, क्षमाका 5 पक्षहरू, के मैले साँच्चीकै क्षमा गरेँ, क्षमा नगर्नुको चर्को मूल्य, क्षमा दिन सक्षम हुनु, पापको स्वीकार, ख्रीष्ट जस्तो हुने चाहनाको निम्ति एउटा प्रार्थना, यी यसका विषय सूचीहरू हुन्। यो पुस्तकलाई चाहिँ द पेन्टिकोस्टल मिसन न्यू टेस्टामेन्ट चर्चका एक पास्टरले दिनुभएको बाइबल अध्ययनमा आधारित छ। आउनुहोस्, क्षमा भन्ने एकदमै यो विशेष शब्द व्यवहार रहेको छ। योसँग सम्बन्धित विषयवस्तुहरू यस पुस्तकबाट हामी तपाईलाई वाचन गरेर सुनाउनेछौँ र हामी आशा गर्दछौँ आजको पुस्तक वाचनबाट तपाईँ निकै नै आशिषित हुनुहुनेछ। अध्याय 1, ख्रीष्टको जस्तो क्षमा। परमेश्वरका धेरै जनहरूलाई स्वभावमा ख्रीष्ट जस्तो हुने चाहना छ, तर कतिले केही सम्म प्रयास र सङ्घर्ष गरेपछि यो महान चाहनालाई त्यागिदिन्छन्। ख्रीष्ट जस्तो बन्ने एउटा सजिलो तरिका छ भन्ने कुरा यदि हामीले महसुस गर्न सकेको भए उहाँ जस्तो हुने चाहनालाई हामीले कहिले त्याग्ने थिएनौँ, बरु झन बढी जोस र उत्साहका साथ हामी यसलाई पछ्याउने थियौँ। ख्रीष्टले जस्तै क्षमा गर्न नसिकेसम्म कोही पनि ख्रीष्टको प्रतिरूपमा बढ्न सक्दैन। यो त क ख ग नजानिकन कलेजको उच्च शिक्षा हासिल गर्न खोजे झै हुन्छ। त्यसैले ख्रीष्ट जस्तो बन्ने एउटा सजिलो तरिका पहिले एउटा आधारभूत आत्मिक पाठ सिक्नु हो, अर्थात् ख्रीष्टले जस्तै क्षमा दिन सिक्नु। अर्को शब्दमा, यदि हामीले ख्रीष्टले जस्तै क्षमा दिन सिकेका छैनौँ भने ख्रीष्ट जस्तो हुने कुरा पनि हामीले कहिले सिक्न सक्ने छैनौँ। हाम्रो मुक्तिदाताले क्षमा गर्नु भए चाहिँ कसरी हामी क्षमा गर्न सक्छौँ त? तर एकजना सिपाहीले उहाँको कोखामा एउटा भालाले हान्यो र तुरुन्तै त्यहाँबाट रगत र पानी बाहिर आयो। यूहन्ना 19:34। माथिको पाठ क्षमा विषय गहिरा आत्मिक सत्यताहरूले भरिएको छ। स्पष्ट छ, सिपाहीले हाम्रो प्रभुको कोखामा यति गहिरो गरी घोचेको थियो कि उहाँको हृदय समेत छेडियो अनि त्यहाँबाट तुरुन्तै रगत र पानी फुटेर बाहिर निस्कियो। त्यस रोमी सिपाहीले ख्रीष्टको हृदय छेडे चाहिँ कहिलेकाहीँ मानिसहरूले हाम्रो हृदय छेड्न सक्छन्, भालाले नभए तापनि जिब्रोले। मानिसहरूले हामीहरूलाई इन्कार गर्न, तिरस्कार गर्न, उपहास गर्न र झुटो प्रकारले हाम्रो विरुद्धमा अनेक प्रकारका खराब कुराहरू बोल्न सक्छन् र यसले हाम्रो हृदय तोडिन सक्छ। तर महत्त्वपूर्ण प्रश्न हो, यी सबै प्रति हाम्रो प्रतिक्रिया कस्तो हुन्छ? हाम्रो प्रभुले कस्तो प्रतिक्रिया जनाउनु भयो? तुरुन्तै रगत र पानी बाहिर निस्क्यो। यीशुको रगतले क्षमालाई जनाउँछ। उहाँमा हामीले उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ। एफिसी 1:7। हाम्रा वरपरका मानिसहरूले जब हाम्रो हृदयलाई घोच्छन् तब हाम्रो हृदयबाट क्षमा बाहिर निस्कनु पर्दछ। पानीले धेरै कुरा जनाउँछ, तीमध्ये एउटा ईश्वरीय प्रेम पनि हो। यीशुले बताउनु भएको जीवित पानीले परमेश्वरको प्रेमलाई जनाउँदछ, जुन पवित्र आत्माद्वारा हाम्रो हृदयमा खनाइएको छ। यूहन्ना 7:38-39, रोमी 5:5। जब हाम्रो हृदयलाई घोचिन्छ, हामीलाई त्यसरी घोच्नेहरूलाई हामीले क्षमा र ईश्वरीय प्रेम प्रदान गर्नुपर्दछ। कतिले आफ्नो विरोधीलाई केही वर्षपछि मात्र क्षमा गर्ने प्रयास गर्छन्, तर उक्त पदले भन्दछ तुरुन्तै रगत र पानी बाहिर निस्क्यो। हामीले तुरुन्तै क्षमा गर्न र झट्टै अगापे अर्थात् निशर्त प्रेम प्रदान गर्न सिक्नुपर्छ। यदि कसैले रसदार फलहरूले भरिएको स्याउको रुखलाई ढुङ्गाले हिर्काउँछ भने त्यस स्याउको रुखले उसलाई बदलीमा तुरुन्तै केही वर्षपछि होइन एउटा रसदार स्याउ दिन्छ। मानौ त्यस स्याउको रुखले यसो भनिरहेको छ, मलाई ढुङ्गाले हानेकोमा तिमीलाई धन्यवाद। हाम्रो परमेश्वरको स्वभाव पनि यस्तै छ। स्याउको रुखलाई सृष्टि गर्नुहुने परमेश्वरले हामीलाई पनि सृष्टि गर्नुभएको। जब कसैले हामीलाई ढुङ्गाले हान्छ तब यदि हामीले बदलीमा तुरुन्तै धन्यवादी रूप फल, आत्माको पहिलो फल प्रेम हो, यो दिन असफल भयो भने यसबाट प्रमाणित हुन्छ कि हामी फलदार रुख नभई फलहीन रुख रहेछौँ। ख्रीष्टलाई सिपाहीले भालाले घोच्दा रगत र पानी कहाँबाट निस्केको थियो? हृदयबाट। कहिलेकाहीँ हामी मुखले मात्र म तिमीलाई क्षमा गर्छु भनी भन्छौँ, तर क्षमा र प्रेम भन्ने कुरा त हाम्रो हृदयबाटै निस्कनु पर्छ र यही कुराले नै अन्तर ल्याउँछ। ख्रीष्टको जस्तो क्षमा पनि यही नै हो।
क्षमाको वरदान। हामीलाई थुप्रै आत्मिक वरदानहरूको बारेमा थाहा छ, तर धेरैजना एउटा अद्वितीय वरदानको बारेमा अनजान छन्। त्यो हो क्षमाको वरदान। यो आशिषित वरदान पाउनेहरू यस पुस्तामा मात्र होइन, आउने पुस्ताहरू र अनन्ततासम्मै करोडौँको लागि आशिष हुन सक्दछ। क्षमाको सम्बन्धमा मत्ती 18 अध्यायमा यीशुले बताउनु भएको यो एउटा दृष्टान्तमा एउटा राजाले 10,000 टालेन्ट ऋण मिनाहा गरिदिएको हामी पढ्छौं। 1 टालेन्ट सुनको तौल लगभग 45 किलोग्राम हुन्छ। त्यसो हो भने 1 टालेन्टको मूल्य कम्तीमा $10 लाख हुन्छ। तब 10,000 टालेन्ट $10 अरब जस्तै हो। यसको अर्थ त्यस ऋणीले $10 अरब उपहार पाएको रहेछ। वास्तवमा क्रुसमा येशूले हाम्रो निम्ति तिरिदिनु भएको मोल त्यो भन्दा धेरै असीमित छ। $10 अरब पाएर पनि त्यस नोकरले $1 मात्र ऋणी भएको आफ्नो सङ्गी दासलाई मार्न खोज्नु कति दुःखलाग्दो कुरा हो। हाम्रो खराबी गर्नेलाई क्षमा दिनु पनि $1 मिनाहा गरे जस्तै मात्र हो। हाम्रो उद्धारको समयमा जब हामीले पापहरूको क्षमा पायौं, तब हामी मध्ये प्रत्येकले $10 अरब वा त्यो भन्दा अझ बढी पाएका रहेछौं। यदि हामीसँग त्यति धेरै पैसा रहेछ भने 1,000 मानिसहरूले हामीसित $1 मात्रै मागे तापनि तुरुन्तै दिनु सजिलो कुरा होइन र? हामीलाई यसो गर्न 1 महिनासम्म काम गरेर प्रशस्त पैसा कमाउन पर्दैन नि, पर्छ र? यही नै क्षमाको वरदान हो। यदि कसैले हामीलाई थुक्छ भने तुरुन्तै हामी चित्त दुखाउँछौं। यो स्वाभाविक पनि हो, तर यसले हामीसित क्षमाको वरदान नभएको देखाउँछ। हो, चित्त दुखेको अनुभव गरिसकेपछि हामी परमेश्वरका सन्तानहरू भएको हैसियतले हामीले क्षमा गर्नुपर्छ अनि विरोधीलाई पनि क्षमा दिनुपर्छ भनी हामी महसुस गरौँला। तर यसलाई ख्रीष्टको जस्तो क्षमा भनिदैन। क्षमाको वरदान हुनु वा ख्रीष्टको जस्तो क्षमा हुनु भनेको कुनै व्यक्तिले हाम्रो विरुद्धमा सबैभन्दा खराब पाप नै गरेको भए तापनि उसलाई तुरुन्तै क्षमा दिन र प्रेम गर्न सिक्नु हो। र यसको कुञ्जी हो, जब हामी येशूले हामीलाई गर्नुभएको क्षमाको महानता महसुस गर्छौं, तब हाम्रो विरुद्धमा अरूले गरेका पापहरू कति सानो रहेछन् भनी हामी महसुस गर्न सक्छौं। अर्को शब्दमा, यदि हामीले येशूले हामीलाई कस्तो डरलाग्दो पापपूर्ण अवस्थाबाट बचाउनु भएको रहेछ भनी महसुस गर्छौं, तब अरूले हामीलाई दिने चोटहरू कति सानो रहेछ भनी हामीले देख्न सक्नेछौं अनि तिनीहरूलाई सजिलै क्षमा गर्न र प्रेम गर्न सक्नेछौं। अर्कोतिर, यदि हामी अरूका पापहरूलाई ठूलो देख्छौं भने हामी प्रतिको येशूको क्षमालाई हामीले घटाइराखेका हुन्छौं। क्षमाको वरदानमा अनगिन्ती आशिषहरू छन्। प्रभुबाट जब हामी क्षमा पाउँछौं, तब यसको साथमा अनुग्रहका धनहरू पनि हामी पाउँछौं। उहाँमा हामीले उहाँको अनुग्रहको धन अनुसार उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौं। एफिसी 1:7। प्रिय मित्र, येशूले तपाईलाई क्षमाको वरदान दिन चाहनुहुन्छ र यस वरदानले तपाईको सम्पूर्ण जीवन तथा सेवकाईलाई परिवर्तन गर्न सक्दछ। अरूले तपाईको विरुद्धमा खराब कुरा बोल्दा, तपाईलाई तिरस्कार गर्दा वा सताउट दिँदा तपाईलाई चित्त दुख्ने छैन, बरु तिनीहरूलाई तपाईले झन बढी प्रेम गर्नुहुनेछ। आजै आफ्नो हृदय खोलेर यो आशिषित वरदानलाई ग्रहण गर्नुहोस्। अहिले नै क्रुसको फेदीमा आउनुहोस्। उहाँको छेडिएको हृदयबाट क्षमा र प्रेम बगिरहेको के तपाईँ देख्न सक्नुहुन्छ? ख्रीष्टको जस्तो क्षमा प्रकट गर्नका निम्ति परमेश्वरको हातको औजार हुन कि आज तपाईँ आफैलाई समर्पण गर्नुहुन्छ? ख्रीष्टको जस्तो क्षमाका सुन्दरताहरू। यदि हामीले क्षमा गर्न सिकेका छैनौं भने हाम्रो जीवन उत्साहजनक हुने छैन। अर्को बिहान नआए हुन्थ्यो जस्तै अनुभव गरी हामी ओछ्यानमा जानेछौं। बिहान जाग्दा अर्को दयनीय दिन सामना गर्नुपर्ने भएकोले हामीलाई ओछ्यानबाट बाहिर निस्कन मन लाग्दैन। तर ख्रीष्टले क्षमा गर्नुभए चाहिँ हामीले क्षमा गर्न सिक्यौं भने हाम्रो जीवन अर्कै हुनेछ। हरेक दिन अघिल्लो दिन भन्दा उत्साहजनक हुनेछ। हामी अरूको निम्ति काम लाग्दो बन्नेछौँ। धेरै मौकाहरूले हामीलाई पर्खिरहेको हुनेछ अनि धेरै चोट पाएका र तिरस्कृत भएकाहरूले हामीद्वारा साँचो क्षमाको सुवासना अनुभव गर्नेछन् भन्ने कुरा विगतको अनुभवबाट हामी महसुस गर्न सक्नेछौँ। ख्रीष्टको जस्तो क्षमाले हामीभित्र थुप्रै सुन्दर गुणहरू उत्पन्न गर्दछ। यसकारण परमेश्वरका चुनिएका पवित्र र प्रियजनहरूले चाहिँ सहानुभूतिको हृदय, दया, मनको नम्रता, दीनता, सहनशीलतालाई धारण गर। एक अर्कालाई सही देऊ र एक अर्कालाई क्षमा गर। कलसी 3:12 र 13। एक अर्कालाई क्षमा गर्नुले विगतका चोटहरूलाई क्षमा गर्नु भन्ने जनाउँछ। यसै सन्दर्भमा सन्त पावलबाट एउटा आशिषित सत्यता हामी सिक्न सक्छौं।
तर यो एउटा कुरा म गर्दछु, पछिल्लोतिरका कुराहरू बिर्सेर अघिल्लोतिरका कुराहरूतिर लम्कदै ख्रीष्ट येशूमा परमेश्वरको उच्च बोलावटको पुरस्कारका निम्ति म निशानातिर दगुर्छु। फिलिपी 3:13-14। यदि हामी विगतका चोटहरूलाई क्षमा गर्न वा बिर्सन सक्दैनौँ भने हामी हाम्रो अगाडि रहेका कुराहरू अर्थात् आनन्द, शान्ति, परमेश्वरको प्रशस्त अनुग्रहतर्फ बढ्न सक्दैनौँ। सहानुभूतिको हृदय। ख्रीष्टले झैं क्षमा गर्न यदि हामीले सिकेका छौँ भने कसैले हाम्रो अनुहारमा थुकिदिँदा, हाम्रो हृदयमा चोट पुर्याउँदा पनि त्यस्तो गर्ने व्यक्तिप्रति हामीसित दयाको भावना हुन्छ। आफ्नो अनुहारमा थुक्ने अनि कोर्रा लगाउनेहरूप्रति येशूसित दयाको भावना थियो। त्यही दयाले उहाँलाई यसरी प्रार्थना गर्न प्रेरित गर्यो, हे पिता, तिनीहरूलाई क्षमा गर्नुहोस्, तिनीहरूले के गर्दैछन् सो जान्दैनन्। यदि हामीले क्षमा गर्न सकेनौँ भने हामीसित झर्किने, चित्त दुखाउने र रिसाउने स्वभाव हुन्छ। चित्त दुखाउने र झर्किने स्वभाव अवश्य नै हाम्रो क्षमा नगर्ने आत्माको चिन्ह हो। दया यो शब्दले ग्रीकमा भलाइ वा उपयोगिता भन्ने जनाउँदछ। येशू आफ्नो सबैभन्दा खराब शत्रुहरूका निम्ति पनि उपयोगी र आशिष हुनुभयो। उहाँलाई पक्रन आउने माल्कसको निम्ति उहाँले एउटा नयाँ कान सृष्टि गरिदिनुभयो। युसुफका दाइहरूले उनलाई घृणा गरे, उनलाई मार्ने षड्यन्त्र समेत रचे, तर तिनीहरूकै निम्ति उनी ठूलो आशिषको स्रोत बने अनि तिनीहरू र तिनीहरूका सन्तानलाई उनैले हेरचाह गरे। तिमीहरूले जीवनको राजकुमार येशूलाई मार्यो, जसलाई परमेश्वरले बहुरी उठाउनु भयो, तिमीहरूलाई आशिष दिन पठाउनु भयो। प्रेरित 3:15 र 16। येशू आफ्नै हत्याराहरूका निम्ति आशिष हुनुभयो। हामी पनि आफ्ना शत्रुहरू वा हत्याराहरूका निम्ति आशिष नभएसम्म हामीले ख्रीष्टको जस्तो क्षमा सिकेका छौँ भनी दावी गर्न सक्दैनौँ। ख्रीष्टले जस्तै क्षमा गर्नु एकदमै उत्साहजनक कुरा हो, कारण यो नै सबैभन्दा आशिषित जीवन हो। मनको नम्रता। धेरैले मनको नम्रता के हो भन्ने कुरा जानेका छैनन्। यदि हामी साँच्चै नै नम्र छौँ भने तिरस्कार, सतावट, विश्वासघात आदि वा बतासले हामीलाई दबाब दिन वा कुनै समस्या उत्पन्न गर्न सक्दैन। परमेश्वरको अनुग्रहले हामीलाई घेर्नेछ, किनकि परमेश्वरले नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। एउटा कटुसको रुखको कथा यस्तो छ। त्यस रुखले आफ्नो नजिकै रहेको एउटा सानो घाँससित सधैँ घमण्ड गर्ने गर्थ्यो। त क्षुद्र घाँस, त एकदमै कमजोर, दुर्बल र सानो छस्। हेर, म कति ठुलो र अल्गो छु। घाँस चुपचाप रहन्थ्यो। आखिर उसँग घमण्ड गर्ने केही कुरा पनि त थिएन। एक दिन एउटा ठुलो आँधी चल्यो। त्यो शक्तिशाली कटुस हल्लन थाल्यो। आफू खडा रहन त्यसले भयभरको बल लगायो, तर एकैछिनमा गर्ल्याममा भुइँमा ढल्यो। आँधी रोकिएपछि उसले त्यो घाँसलाई भुइँमा पहिले जस्तै उभिरहेको देख्यो। ए क्षुद्र घाँस, म यति ठुलो र अल्गो भएर पनि शक्तिशाली आँधीको सामना गर्न सकिन, त यति सानो भएर पनि कसरी सकेछ? उसले सोध्यो। मुस्कुराउँदै घाँसले भन्यो, सरल छ। जब आँधी र बतास चल्न थाल्यो तब म आफ्नो शिर झुकाइदिन्छु र तिनीहरू मलाई कुनै समस्या नदिई माथिबाट जान्छन्। धन्य नम्रता। हामीले क्षमा दिन नसिकेसम्म मनको साँचो नम्रता के हो भनेर हामीले कहिले जान्ने छैनौँ। क्षमा नदिने प्रत्येक आत्माको पछाडि घमण्ड हुन्छ। कसैले अपमान गर्दा हामीलाई चोट पुग्नु भनेको हाम्रो घमण्डलाई चोट पुग्नु हो। यदि हामी मलाई गहिरो प्रकारले चोट परेको छ भनी भन्छौँ भने यसको अर्थ हामीसित गहिरो घमण्ड छ भन्ने बुझिन्छ। हामी यसलाई नस्वीकारौँला र यो पनि घमण्डले गर्दा नै हो। दीनता। दीनता यस्तो गुण हो जसले अपमानहरूलाई प्रसन्न चित्तले स्वीकार गर्न र त्यसको बदली घृणा वा रिस नगर्न हामीलाई सहायता गर्छ। ओहायो विश्वविद्यालयका प्रख्यात चिकित्सक डाक्टर विलियार्ड ह्यारिसले भनेका छन् कि रिस र डरले मुटुलाई दुई प्रकारले असर गर्दछन्। नाडीको धड्कन बढ्दछन् अनि श्वास प्रश्वासको रफ्तार दोब्बर हुन्छ। तीव्र हृदयघातको मुख्य कारण नै चाँडो रिसाउनु हो। लामो समयसम्म घरिघरि रिसाइराख्नाले मुटुलाई क्षति पुग्न सक्दछ। दीनता यस्तो गुण हो जसले यसको ठिक विपरीत काम गर्दछ। यो वास्तवमा हाम्रो मन र शरीरको निम्ति स्वस्थवर्धक छ। क्षमा नदिने मानिसहरूसित कहिले दीन आत्मा हुन सक्दैन। सहनशीलता। पहिलो कोरिन्थी 13:4 भन्दछ, प्रेमले लामो समयसम्म सहन्छ र यो दयालु हुन्छ। को प्रति दयालु? हामी प्रति दयालु हुने प्रति हामी सजिलै दयालु हुन सक्छौँ, तर हामीलाई लामो समयसम्म कष्ट दिइरहने व्यक्तिप्रति के हामी दयालु हुन सक्छौँ? सहनशीलता भनेको नै हामीलाई लामो समयसम्म कष्ट दिने व्यक्तिप्रति दयालु हुनु हो। नान्सी होङ नाम गरेकी एउटा चिनिया क्रिस्चियन स्त्रीको एउटा हृदयस्पर्शी कथा यस्तो छ।
तिनी जन्मदै उनको पिताले तिनलाई आफ्नै गाउँको एउटा साथीको छोरासित विवाह गरिदिने बाचा गरे, जसको नाउँ भिक्टर चोङ थियो। एक दिन दुर्घटनामा परि नान्सीको सुन्दर मुहारमा घाउ लाग्यो। घाउ निको भए तापनि नराम्रा दागहरू रहन गए। जब तिनी ठूली भइन्, भिक्टोरले आफ्नो पिताले गरेको वाचालाई आदर गर्दै नान्सीसित विवाह त गरी, तर नान्सीलाई घृणा गर्दै रहे। 2 बच्चाहरू भइसक्दा पनि श्रीमतीप्रति श्रीमानको घृणा झन बढ्दै गयो। उनी मुस्किलले नान्सीसँग बोल्थे, तर श्रीमती एउटा समर्पित क्रिस्चियन भएको कारण तिनले एक शब्द गुनासो नगरी आफ्नो श्रीमानलाई प्रेम र हेरचाह गर्दै रहिन्। केही समयपछि दुवै आँखामा गम्भीर समस्या भएको कारण भिक्टोरलाई अस्पतालमा भर्ना गरियो। नान्सीले यस अवसरलाई आफ्नो श्रीमानप्रति प्रेम र भक्ति देखाउन प्रयोग गरिन्। तिनले फुर्सदको समयमा गरेको कामबाट थोरै पैसा जम्मा गरेकी थिइन्। त्यो सबै पैसा तिनले श्रीमानलाई दिइन्, तर तिनको श्रीमान एक शब्द पनि धन्यवाद व्यक्त गरेनन्। झन उल्टे अबदेखि मलाई भेट्न अस्पताल आउनु पर्दैन भनी नान्सीलाई भने। भिक्टोरले दुवै आँखाहरू गुमाए, तर कसैले उनको निम्ति एक आँखा दान गरे। जब उनी अस्पतालबाट घर आए तब नान्सीले उनलाई सदाझै खाना दिएर सेवा गरिन्, तर उनले तिनलाई पहिले जस्तै व्यवस्था गरे। अचानक बच्चाहरू चिच्चाए, आमा तपाईले भन्नै पर्छ, अहिले नै भन्नै पर्छ। छक्क परेर भिक्टोरले नान्सीतर्फ हेरे। उनलाई ठूलो आघात लाग्यो। नान्सीसँग एउटा मात्र आँखा रहेछ। तब उनले नान्सीले उनका लागि गरेको प्रेमपूर्ण शान्त बलिदानलाई बुझे। यसले उनको कठोर हृदय तोडियो र उनलाई पुरै परिवर्तन गरिदियो। भोलिपल्ट भिक्टोरले नान्सीलाई अति सुन्दर देखे। यहाँ के कुराले फरक ल्याएको छ? नान्सीको क्षमाशील प्रेमले उनको हृदयलाई छोएको थियो। प्रेमले लामो समयसम्म सहन्छ र यो दयालु हुन्छ। 1 कोरिन्थी 13:4। नान्सीले लामो समयसम्म सहेकी थिइन् र आफूलाई कष्ट दिने व्यक्तिप्रति पनि तिनी दयालु भइराखेकी थिइन्। तिनले ठूलो प्रतिफल पाइन्। यदि तिनले अर्को प्रकारले प्रतिक्रिया जनाएकी भए तिनको विवाह सम्बन्ध विच्छेदमा टुङ्गिने थियो अनि बाँकी जीवन तिनले घृणा र तितोपनामा बिताउनु पर्ने हुन्थ्यो। क्षमा दिन नसक्ने मानिसहरूले भरिएको यस संसारले पनि ख्रिस्टको जस्तो क्षमामा यस्तै प्रकाश र जीवन भेट्न सकेका हुन्। ख्रिस्टले जस्तै क्षमा दिन सिकेको व्यक्तिलाई कुनै मानिस वा शैतानले कहिले हानि गर्न सक्दैन। युसुफको जीवनलाई नै हेर्नुहोस्। उनका भाइहरूले उनलाई घृणा गरेका थिए, मार्ने षड्यन्त्र रचेका थिए, उनलाई खाल्डोमा खसालेका थिए अनि दास चाहिँ बेचेर पठाएका थिए। तर हेर्नुहोस् त, उनै युसुफले के भन्छन्? तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थियो, तापनि आज जसरी मानिसहरूको प्राण बाँचेको छ त्यसरी नै धेरैजना मानिसहरू बाँचिरहन् भनेर परमेश्वरले यसलाई भलाइमा परिणत गर्नुभयो। उत्पत्ति 50:20। तिमीहरूले मेरो विरुद्धमा खराबी गर्यौ भने योसेफले भनेनन्, तर तिमीहरूले मेरो विरुद्धमा खराबी सोच्यौ भने। कस्तो आशिषित सत्यता! ख्रिस्टले जस्तै क्षमा गर्न सिकेको मान्छेलाई कसैले कुनै हानि गर्न सक्दैन। मर्न लाग्दा स्वर्गदूतको झैं मुहार। ख्रिस्टले जस्तै क्षमा गर्न सिकेको मानिस मर्न लाग्दा पनि उसको मुहार स्वर्गदूतको झैं हुन्छ। पहिलो क्रिस्चियन शहीद स्टेफनसको सुन्दर घटनालाई हामी विचार गरौं अनि महासभामा बसेका सबैले उनलाई नियालेर हेर्दा उनको मुहारलाई स्वर्गदूतको मुहार जस्तै देखे अनि घुँडा टेकेर ठूलो स्वरले कराएर तिनले भने, हे प्रभु, यो पाप तिनीहरूमाथि नलगाउनुहोस्। अनि यसो भनेपछि तिनी प्रभुमा सुते। प्रेरित 6:15, 7:60। कुनै सुविधाजनक अवस्थामा वा प्रशंसा गर्दै ताली बजाइरहेको भिडको अगाडि स्वर्गदूतको जस्तै मुहार हुनु सजिलो कुरा हुन सक्छ। तर स्टेफनस यहाँ एउटा क्रुद्ध भिड र यहुदीहरूको सर्वोच्च अदालतको अगाडि खडा थिए। तिनीहरू सबैले उनलाई दोस्याइरहेका थिए अनि मार्न भनी ढुङ्गाले हान्न आँटेका थिए। उनलाई त्यस परिस्थितिको बारेमा सबै कुरा थाहा पनि थियो। त्यस्तो समयमा स्वर्गदूतको जस्तो शान्त मनस्थिति हुनका निम्ति कुनै व्यक्तिमा ख्रिस्टको क्षमाशील स्वभाव नभई हुँदैन। स्मरण रहोस्, उनको चम्किलो मुहार देख्ने मानिसहरू उनका मित्रहरू होइनन्, उनका शत्रुहरू थिए। आज कति सन्तहरू स्टेफनस मरेझै विजयका साथ महिमित ढङ्गले मर्छन् र जब कुनै व्यक्तिलाई मार्नको निम्ति ढुङ्गाहरू बर्साइन्छ तब उसको मृत्युका क्षणहरू स्वाभाविक रूपले कष्टदायक हुन्छ। तापनि स्टेफनससित आफ्ना हत्याराहरूका निम्ति यस्तो गहिरो प्रेम तथा दया थियो कि उनले घुँडा टेकेर सुतेको अवस्थामा भन्दा घुँडा टेकेको अवस्थामा ढुङ्गाले बढी लाग्छ।
तिनीहरूका निम्ति क्षमा माग्दै ठूलो आवाज सहित कराए। मर्नुभन्दा अगाडि यी दुवै काम गर्न उनलाई धेरै कठिन भएको हुनुपर्छ। उनको अन्तिम प्रार्थना आफ्ना शत्रुहरूको क्षमाको निम्ति थियो। आफ्ना शत्रुहरूको निम्ति प्रार्थना गर्दै स्वर्गदूतको मुहार लिई स्तिफनस घुँडा टेकेको अवस्थामा मरे। परमेश्वरले अचम्म तरिकाले उनको प्रार्थनाको उत्तर दिनुभयो र छिट्टै क्रिस्चियनहरूका भयंकर शत्रु टार्ससका साउलले उद्धार पाए र सन्त पावल बने। यसको विपरीत परमेश्वरका केही सन्तानहरूको मर्ने बेलामा डरलाग्दो मुहार र मनोवृत्ति हुन्छ। मरियम एउटा मण्डलीको एक असल विश्वासी थिइन्। अत्यन्त सक्रिय रहने, मण्डलीका सबै सेवा संगतिहरूमा भाग लिने, नयाँ प्राणहरूलाई मण्डलीमा ल्याउने, अरूको भलाइ गर्ने आदि तिनका कामहरू हेर्दा तिनी मण्डलीको एउटा अत्यन्त असल विश्वासी देखा पर्थिन्। तिनले आफ्ना छोराहरूलाई प्रभुको कामको निम्ति समेत अर्पण गरेकी थिइन् र हरेक प्रकारले परमेश्वरको सेविका जस्तै जीवन जिइरहेकी थिइन्। एक दिन तिनी बिरामी परेर मृत्युको नजिक पुगिन्। आफ्ना सबै सन्तानहरूलाई प्रभुको हातमा सुम्पिएर तिनले यसरी प्रार्थना गरिन्, प्रभु, अब म तपाईँ कहाँ आउन तयार छु। प्रभुले उत्तर दिनुभयो, म कहाँ आउने? तिमी त नरकमा जाँदैछौ। कसरी प्रभु? म त तपाईँको सन्तान हुँ, म कसरी नरकमा जाने? मरियम बेसरी रोइन्। प्रभुले उत्तर दिनुभयो, हो, तिमी नरक जाँदैछौ, तिमीले आफ्नी बहिनीलाई अझै क्षमा दिएकी छैनौ। मरियम एकदम डराइन् र तिनको अनुहार बदली भयो। मृत्युको डरले तिनको आत्मालाई अठ्यायो। रुँदै तिनले भनिन्, प्रभु, मलाई अहिले मर्न नदिनुहोस्, कृपया मलाई एउटा मौका दिनुहोस्, म गएर उसँग क्षमा माग्नेछु र उसँग बोल्नेछु। त्यसपछि तिनी आफ्नी बहिनी कहाँ गइन्, उनीसँग क्षमा मागिन्, उनलाई मोही खाएर अङ्गालो हालिन्। तब प्रभुले अनुग्रहपूर्वक तिनलाई चङ्गाइदिनु भयो। अहिले तिनी एउटा सत्यको जीवित गवाही भएकी छिन्। यदि कुनै समयमा हाम्रो चङ्गाई हुन ढिलो भएको छ भने यो क्षमा नगर्ने आत्माको कारण हुन सक्छ। परमेश्वरका प्रिय सन्तान, कसैको विरुद्धमा वैरभाव राखेर वा क्षमा नगर्ने आत्मालाई आफ्नो मनमा राखेर स्थान दिइराखेर पनि आफ्नो असल कामहरूले नरकबाट उम्किन सहायता गर्छ भन्ने कल्पना गरेर मूर्ख नहुनुहोस्। यो साँचो हो कि परमेश्वरले मरियमको जीवनलाई जोगाउनु भयो र आफ्नो मृत्यु शय्यामा पुगेपछि तिनले क्षमा दिने मौका पाए अनि मृत्यु तथा नरकको आगोबाट तिनी उम्किन्। तर त्यस्तो मौका तपाईले पनि पाउनुहुन्छ भनी नसोच्नुहोस्। अरूलाई क्षमा दिन नसक्ने मानिसको अनुहारमा सधैँ नरकको त्रास पक्कै हुन्छ। परमेश्वरले हामीलाई पनि स्तिफनस चाहिँ बनाउनु भएको होस्। चाहे हामी बाँचौँ वा मरौँ, हाम्रो हृदय क्षमाशील प्रेमले भरिएको होस् अनि हाम्रो मुहार चाहिँ स्वर्गदूतको मुस्कान सहित चम्केको होस्। अध्याय 2, क्षमाशील प्रेमको शक्ति। ख्रिस्टको जस्तो क्षमा उद्वेगको काम गर्ने क्षमा हो, कुनै फितलो पक्कै होइन। ख्रिस्टले जस्तो क्षमा गर्न सिकेकाहरू लाखौंको निम्ति ठूलो आशिषको स्रोत हुन सक्छन्। यूहन्ना 19:37 भन्दछ, जसलाई तिनीहरूले घोचेका थिए उहाँलाई तिनीहरूले हेर्नेछन्। यसको अर्थ, यदि हाम्रो हृदय घोच्ने मानिसहरूलाई हामी तुरुन्तै क्षमा र स्वर्गीय प्रेम दिन्छौँ भने एक दिन त्यही मानिसहरू तिनीहरूको खाँचोमा कृपा वा आशिष पाउन हाम्रो नजिक आउनेछन्। एउटा परम्परागत भनाइ अनुसार यीशुको हृदयलाई घोच्ने रोमी सिपाहीको नाउँ लङ्गिमस थियो। तिनको आँखामा केही समस्या थियो। जब यीशुको कोखाबाट रगत बगी निस्कियो तब रगतका केही थोपाहरू उनको आँखामा पर्यो र तुरुन्तै उनी निको भए। यसपछि उनले आफ्नो पापको निम्ति पश्चाताप गरे र उद्धार पाए। उनी एक महान सन्त बने र ख्रिस्टलाई बडो साहसका साथ प्रचार गरे र अन्तिममा प्रभुको लागि शहीद पनि भए। यो कथा एउटा परम्परामाथि आधारित छ, तर यो साँचो भए तापनि नभए तापनि एउटा अकाट्य सत्य चाहिँ हाम्रो सामु छ र त्यो हो, यदि हाम्रो विरोधीलाई हामी क्षमा र प्रेम गर्छौँ भने निश्चय नै हामी एक दिन तिनीहरूको निम्ति आशिष हुनेछौँ। हाम्रो जीवन र परिवारलाई ध्वस्त पार्नेहरूका निम्ति आशिषको स्रोत हुन तलको एउटा सत्य घटनाले हामीलाई प्रेरणा दिनेछ। अमेरिकाको मैसेचुसेट्स राज्य अवस्थित वालथाम भन्ने ठाउँमा कार्ल इडिथ टेलर नामक एक दम्पति एउटा भाडाको घरमा बस्दथे। तिनीहरू एक अर्कालाई अत्यन्त प्रेम गर्दथे र 23 वर्ष तिनीहरूले खुसीका साथ बिताएका थिए। सन् 1950 को फेब्रुअरीमा सरकारले कार्ललाई जापानको ओकिनावा भन्ने ठाउँमा पठायो। आफ्नो श्रीमानबाट इडिथले मुस्किलैले चिठी पत्र पाउँथिन्।
काल अति व्यस्त भएको कारण चिठी लेख्न नभ्याएको होला भन्ने तिनले सोचिन्। केही महिनाको लागि मात्र भनिएको कामको अवधि रहस्यमय ढङ्गले लम्बिँदै जान थाल्यो। त्यसै समयमा इडिथ, जो कि एक गहिरो अनि समर्पित क्रिस्चियन थिइन्, तिनले कडा मेहनत गरेर एउटा सानो घर किन्न बैना बुझाइन्। केही समयपछि इडिथले तिनको श्रीमानले ओकिनावा भन्ने ठाउँकै आइको नामक एउटी 19 वर्षीय नोकर्नी केटीसित विवाह गरे भन्ने खबर पाइन्। इडिथ त्यति बेला 48 वर्षकी थिइन्। यस घटनाले तिनलाई ठूलो धक्का लागे तापनि तिनले यस कुरालाई प्रार्थनामै प्रभुमै राखिन्। आफ्नो श्रीमानप्रति मनमा रिस र घृणा राख्नुको सट्टामा तिनी उनीप्रति दया र करुणाले भरिन्। तिनले उनलाई एउटा एक्लो व्यक्ति देखिन् जो सहायताको निम्ति सधैँ तिनीमाथि भर पर्थे। तिनलाई आइको प्रति पनि दया पलायो। इडिथले सोचिन् सायद गरिब र अशिक्षित भएकी हुनाले तिनलाई पनि जीवनसाथीको अत्यन्त जरुरत परेको हुनुपर्छ। आइकोले बच्चा पाउन लागेकी कुरा एक दिन कार्लले इडिथलाई लेखे। सन् 1951 मा म्यारी जन्मिन् अनि सन् 1953 मा हेलेन। इडिथले बच्चाहरूका निम्ति सानो उपहार पठाइन्। केही समयपछि कार्ल फोक्सोको क्यान्सरले ग्रसित भई अस्पतालमा मर्न लागेको खबर तिनले पाइन्। कार्लसँग अस्पताललाई तिर्ने पैसा थिएन। इडिथले केही पैसा पठाइन्। कार्ल शान्तिसित मर्न सकोस् भनेर तिनले आफूले गर्न सक्ने जति सबै कुरा गरिन्। कार्लको मृत्यु पश्चात इडिथले नै आइकोका 2 छोरीहरूलाई अमेरिकामा पढाउने प्रस्ताव राखिन्, कारण कार्लको सबै पैसा अस्पताललाई तिर्दै सकिसकेको थियो। अन्तमा आइकोले त्यस प्रस्तावलाई स्वीकार गरिन् र आफ्ना छोरीहरूलाई इडिथ कहाँ पठाइन्। इडिथले बच्चाहरूको हेरचाह गर्न र तिनीहरूलाई शिक्षा दिन कडा मेहनत गरिन्। केही वर्षपछि तिनी साह्रै कमजोर भइन् र बिरामी परिन्। आफू वृद्ध हुँदै गएको र केटीहरूलाई सहायताको खाँचो परेको कुरा तिनले महसुस गरिन्। तिनले आइकोलाई जापानबाट बोलाउने निर्णय गरिन्, तर आइको जापानी नागरिक भएको कारण विदेशमा बसाइ सर्न तिनले धेरै समय प्रतीक्षा गर्नुपर्ने भयो। तर त्यति बेलासम्म पत्रकारहरूले क्षमाशील प्रेमको यो उद्वेगलाग्दो कथा थाहा पाएर धेरै पत्रिकाहरूमा प्रकाशित गरिसकेका थिए। प्रतिनिधि सभामा धेरै अर्जीहरू पुगिसकेको थियो। एक दिन प्रतिनिधि सभाद्वारा एउटा विशेष विधेयक पारित भयो। सन् 1957 मा आइको टेलरलाई अमेरिकामा प्रवेश गर्ने अनुमति मिल्यो। आइको न्युयोर्क एयरपोर्टको प्लेनको भर्याङबाट तल ओर्लदै गर्दा के भयो होला भनी तपाईँ विचार गर्नुहुन्छ? इडिथले आइकोलाई राम्ररी स्वागत नगर्न पनि सक्थिन् र यसो गर्न तिनीसँग जायज कारणहरू पनि थिए। तिनले सोच्न सक्थिन् यही स्त्रीले मेरो 23 वर्षको वैवाहिक जीवनलाई बर्बाद गरिदिएकी हो। मेरो श्रीमान, मेरो परिवार, मेरो भविष्य, मेरो स्वास्थ्य, मेरो धनलाई नाश गरिदिने यही हो, आदि इत्यादि। यसो सोच्नुको सट्टामा इडिथले आइकोलाई अँगालो हालिन् र आइको इडिथको काँधमा अडेस लागेर बेस्सरी रोइन्। आइकोले आफ्नो श्रीमानबाट नपाएको प्रेम, दया इडिथबाट पाएकी थिइन्। आइको जसले इडिथको हृदयलाई घोचेकी थिइन्, तिनैले आफूले घोचेकी स्त्रीलाई हेरिन्, कारण तिनले इडिथबाट ख्रिस्टको जस्तो प्रेम र क्षमा पाएकी थिइन्। यो संसार क्षमा नगर्ने, घृणा, रिस, बदला, तितोपना, इख आदि जस्ता रोगले ग्रस्त भएका मानिसहरूले भरिएको छ। परमेश्वरलाई एउटा झुण्ड मानिसहरू चाहिएको छ जसले हृदयबाट तुरुन्तै क्षमा र प्रेम गर्न सक्दछ। ख्रिस्टले जस्तो क्षमा भन्दा ठूलो संसारलाई जित्ने शक्ति अरू कुनै यस पृथ्वीमा छँदै छैन। यसले मात्र टुटेको हृदय, टुटेको विवाह, टुटेको जीवन र टुटेको परिवारलाई निको पार्न सक्दछ। क्षमा गर्ने मानिसहरूसित मात्रै एउटा उज्जवल भविष्य हुन्छ र तिनीहरूले मात्रै अरूलाई एउटा असल भविष्य दिन सक्दछ। जब येशूले पिता तिनीहरूलाई क्षमा गर्नुहोस् किनकि तिनीहरूले के गर्दैछन् सो जान्दैनन् भनी प्रार्थना गर्नुभयो, तब उहाँ सबैभन्दा अपमानित अवस्थामा हुनुहुन्थ्यो। आफ्नो शारीरिक जीवनको सबैभन्दा कमजोर अवस्थामा हुनुहुन्थ्यो। कष्टको सबैभन्दा दयनीय अवस्थामा हुनुहुन्थ्यो। शारीरिक र भावनात्मक दुवै प्रकारले अत्यन्त पीडादायी अवस्थामा हुनुहुन्थ्यो। तर उहाँको त्यस प्रार्थनाको परिणाम के भयो? आज लाखौं लाख मानिसहरूले क्षमा पाएर अनन्त मृत्यु तथा विनाशको शक्तिबाट छुटकारा पाएका छन्। क्षमा गर्न सिकेर हामीले पनि लाखौं मानिसहरूलाई विवाह विच्छेद, रोग, मृत्यु तथा विनाशको शक्तिबाट छुटकारा पाउन सहायता गर्न सक्छौं। ग्रीकमा क्षमा गर्नुको एउटा अर्थ मुक्त गर्नु भन्ने हुन्छ। क्षमा दिएर हामीले आफैलाई पनि अरूहरूलाई पनि छुटकारा दिन्छौं। पूर्ण हृदयले अरूलाई क्षमा गर्न नसक्नेले कहिले साँचो छुटकाराको आनन्द लिन सक्दैन। साँचो छुटकारा के हो? साँचो छुटकारा भनेको ठिक कुरा जानेर त्यसलाई गर्न सक्ने शक्ति हुनु हो। धेरै मानिसहरूलाई क्षमा गर्नु ठिक कुरा हो भन्ने कुरा थाहा छ, तर त्यसो गर्न तिनीहरूसित भित्री शक्ति छैन। एउटा पिएकरलाई पिउन छोड्नु ठिक हो भन्ने थाहा हुन सक्छ,
धूम्रपान गर्ने व्यक्तिलाई पनि फोक्सोको क्यान्सर हुनुभन्दा अगाडि नै चुरोट पिउन छोड्नु ठिक कुरा हो भन्ने थाहा हुन सक्छ, तर त्यसो गर्न छोड्ने तिनीहरूसँग शक्ति नहुन सक्छ। ख्रीष्टले मात्रै साँचो छुटकारा दिन सक्नुहुन्छ। यसै कारण यदि पुत्रले तिमीहरूलाई स्वतन्त्र पार्नुभयो भने तिमीहरू निश्चय नै स्वतन्त्र हुनेछौ। यूहन्ना 8:36। त्यसो हो भने अहिले नै प्रभु येशू कहाँ आएर आफ्नो सबैभन्दा नराम्रो शत्रुलाई समेत क्षमा र प्रेम गर्ने त्यो भित्री शक्ति किन प्राप्त नगर्ने? एउटा मानिसको कथा यस्तो छ। एक ढिलो सास त्यो मानिस एउटा सानो डुङ्गामा पस्यो र नदीको अर्को छेउमा पुग्न डुङ्गा खियाउन थाल्यो। तर भोलि बिहान उसले आफूले एउटा डरलाग्दो गल्ती गरेको महसुस गर्यो। डुङ्गा त त्यही पो रहेछ जहाँबाट उसले खियाउन सुरु गरेको थियो, कारण त्यस डुङ्गालाई नदी किनारको एउटा रुखमा डोरीले बाँधेको रहेछ। डुङ्गा खियाउनलाई सुरु गर्नु अगाडि उसले डोरी फुकाएकै रहेनछ। क्षमा गर्ने मानिसले पनि त्यही मूर्खतापूर्ण गल्ती गरिरहेका छन्। अरूलाई क्षमा गर्दा तपाईले आफैलाई र आफ्नो डुङ्गा जीवनलाई मुक्त गरेको हुन्छ, नत्र भने त तपाईको डुङ्गा अथवा जीवनले कहिले प्रगति गर्न सक्ने छैन र यो नदीको अर्को छेउमा अर्थात् स्वर्ग पनि कहिले जान सक्ने छैन। अन्तमा जीवनको अन्तिम घडीमा आएर तपाईले महसुस गर्नुहुनेछ कि तपाईको सबै परिश्रम व्यर्थमा गएको रहेछ र त्यति बेला धेरै ढिलो भइसकेको हुनेछ। यदि तपाईँ साँचो क्षमाको आनन्द लिन चाहनुहुन्छ भने आफ्नो शत्रुहरूलाई क्षमा गर्न र प्रेम गर्न सिक्नुहोस्। एउटा कम्युनिस्ट देशमा एउटी क्रिस्चियन स्त्री आफ्नो सानो छोरासँग बस्दथिन्। त्यस सानो केटाले हरेक वर्ष आफ्नी आमाको जन्मदिनमा फूलको एउटा गुच्छा तिनलाई दिने गर्दथे। ती स्त्रीले अरूलाई ख्रीष्टको बारेमा साक्षी दिइरहेकी एक दिन कम्युनिस्टहरूले थाहा पाए। तिनलाई पक्राउ गरियो र मारियो। जब आमाको अर्को जन्मदिन आइपुग्यो तब त्यस केटाले एउटा फूलको गुच्छा बनाएर आफ्नी आमाको जिहानमा राख्ने निर्णय गरे। जिहानतिरको बाटो जाँदै गर्दा अचानक उनले आफ्नी आमाले तिनी ख्रीष्टको लागि शहीद हुनुभन्दा अगाडि उनलाई भनेको एउटा कुरा सम्झे। छोरा, आफ्ना शत्रुहरूलाई प्रेम गर्नुपर्छ। येशूले हामीलाई सिकाउनु भएको कुरा यही हो। उसले मनमा नै सोच्यो, आमा त स्वर्गमा हुनुहुन्छ, उहाँलाई अब फूलको कुनै आवश्यकता छैन। मैले यो गुच्छा मेरी आमालाई मार्ने त्यही कम्युनिस्ट कप्तानलाई दिनुपर्छ। तब मात्र मैले उहाँको सल्लाह मानेको देखेर स्वर्गमा आमा खुसी हुनुहुनेछ अनि प्रभु पनि खुसी हुनुहुनेछ। त्यसपछि त्यो केटा फर्केर सिधै त्यस कप्तान कहाँ गयो अनि फूलको गुच्छा उसलाई दिँदै भन्यो, सर, आज मेरी आमाको जन्मदिन हो। उहाँको जन्मदिनमा मैले उहाँलाई सधैँ फूलको एउटा गुच्छा दिने गर्थेँ, तर मेरी आमा क्रिस्चियन भएको कारण तपाईँले गएको वर्ष उहाँलाई मार्नुभयो। मैले यो गुच्छा आज बनाएको हुँ र जब म यसलाई आमाको जिहानमा राख्न जाँदै थिएँ तब अचानक मैले मेरी आमाले भन्नुभएको कुरा सम्झेँ, छोरा, तिमीले आफ्नो शत्रुलाई प्रेम गर्नुपर्छ। येशूले सिकाउनु भएको कुरा यही हो। त्यसपछि मैले महसुस गरेँ कि यदि मैले यो गुच्छा तपाईँलाई दिएँ भने मेरी आमा र येशू निकै खुसी हुनुहुनेछ। त्यसैले सर, कृपया यो गुच्छा ग्रहण गर्नुहोस्। त्यो कप्तान क्रिस्चियनहरूलाई मार्ने कठोर हत्यारा थियो, तर त्यस सानो केटाको वचनले उसको हृदय तरवारले झैं छेडियो। ऊ सायद जीवनमा पहिलो पल्ट लाज नमानी धुरु रोयो। गुच्छालाई लिनुको साटो त्यस केटालाई आफ्नो बाहुलीमा लिएर उसले भन्यो, बाबु, हामी कम्युनिस्टहरूलाई आफ्ना शत्रुलाई प्रेम गर्न कहिले सिकाइँदैन। आफ्ना शत्रुहरूलाई प्रेम गर्न तिमीले आमालाई सिकाउनु हुने येशू आजदेखि मेरो पनि परमेश्वर हुनुहुनेछ। त्यस सानो केटाले प्रकट गरेको क्षमाशील प्रेमले त्यस कम्युनिस्ट कप्तानको हृदयलाई पनि पगालिदियो। उनले त्यस कार्यालयभित्र मात्रै आफ्नो जीवन ख्रीष्टमा सुम्पेको होइन, तर उनी पछि गएर यस्तो जोसिलो क्रिस्चियन भए कि चाँडै नै उनलाई पनि पक्राउ गरियो अनि ख्रीष्टको खातिर उनलाई पनि जेल जानु पर्यो। क्षमा दिनु भनेकै 1 माइल भनेको ठाउँमा 2 माइल हिँडिदिनु हो। एक पल्ट एउटा क्रिस्चियन किसानले उसले समाधान गर्न नसक्ने एउटा परिस्थितिको सामना गर्नु पर्यो। हरेक रात ऊ आफ्नो धान रोपेको खेतमा जान्थ्यो र ज्यादै परिश्रम गरी आफ्नै हातले खेतमा पानी हाल्थ्यो। तर उसको छिमेकी किसान जो क्रिस्चियन थिएन, बिहान चाँडै उठेर उसको सबै पानी आफ्नो खेततिर फर्काउँथ्यो र यसरी त्यस क्रिस्चियन किसानको खेत सधैँ सुक्खै रहन्थ्यो। त्यस क्रिस्चियनले यस कुरालाई लिएर झगडा गरेन र उसलाई क्षमा गरिराख्यो। केही दिन यस्तै भइरह्यो। एक दिन त्यो क्रिस्चियन आफ्नो पास्टर कहाँ सल्लाह लिन गयो। पास्टरले उसलाई यस्तो सल्लाह दियो, पहिले आफ्नो छिमेकीको खेतमा पानी लगाइदियो अनि मात्र आफ्नो खेतमा पानी लगाऊ। त्यस क्रिस्चियनले त्यस्तै गर्यो। यसले त्यो छिमेकी लज्जित भयो र आफू दोषी भएको अनुभव गरी पानी चोर्ने काम पनि बन्द गर्यो। क्रिस्चियनहरूको क्षमाशील प्रेमले उसको जीवनलाई ठूलो प्रभाव पारेको थियो। हेर्नुहोस् त, क्षमाशील प्रेमको शक्ति। यदि ख्रीष्टको जस्तो क्षमा गर्ने शक्तिशाली हतियार बोकेका एक मुठी
क्रिस्चियनहरू मात्र हामीसित भएको भए निस्सन्देह यो संसार बस्नको निम्ति कति उत्तम हुने थियो। क्षमाका 5 पक्षहरू। हामी सबैले क्षमा अनुभव गर्नुपर्ने 5 क्षेत्रहरू छन्। हामीले पहिलो परमेश्वरबाट क्षमा पाउनु पर्दछ, दोस्रो अरूबाट क्षमा माग्नु पर्दछ, तेस्रो आफैलाई क्षमा गर्नु पर्दछ, चौथो परमेश्वरलाई क्षमा गर्नु पर्दछ र पाँचौं अरूलाई क्षमा गर्नु पर्दछ। परमेश्वरबाट क्षमा पाउनु। एकपल्ट परमेश्वरका प्रिय सन्तले यसरी प्रार्थना गरेका थिए, प्रभु म पूर्ण रूपमा दाग रहित अनि शुद्ध नभएसम्म मलाई स्वर्गमा नलैजानुहोस्। एउटा जवान मानिसले यस प्रार्थनालाई सुन्यो र उसले उसको आत्मिक आँखालाई खोलिदियो अनि उसको सम्पूर्ण जीवन तथा सेवकाईमा नै ठूलो परिवर्तन आयो। यो साँचो हो कि प्रभु येशूको रगतले हाम्रा सबै पापहरू धुन सक्दछ, तर हामीले आफ्ना पापहरू स्वीकार गरी पश्चाताप नगरेसम्म प्रभु येशूको रगतले हामीलाई धुन र दागरहित बनाउन सक्दैन। मानौ तपाईँ साबुनको कारखानामा काम गरिरहनु भएको छ र तपाईँले व्यक्तिगत प्रयोगको लागि निशुल्क साबुन पाइरहनु भएको छ। यदि तपाईँले अझै पनि फोहोर कपडाहरू लगाइरहनु भएको छ भने यो साबुनको गल्ती होइन। यसको अर्थ साबुनमा तपाईँको लुगालाई सफा राख्ने शक्ति छैन भन्ने पनि होइन। यसको अर्थ हुन्छ तपाईँले साबुन नै प्रयोग गर्नु भएन। यही कुरा पापीहरू तथा विश्वासबाट पछि हट्नेहरूका निम्ति लागू हुन्छ। तिनीहरू आफ्ना फोहोरी अवस्थामा छन्। यसको अर्थ येशूको रगतमा कुनै शक्ति छैन भन्ने होइन, तर तिनीहरूले आफ्नो जीवनमा रगत नै प्रयोग गरेनन्। तिनीहरू जो झर्किन्छन् र रिसाउँछन् अनि आफ्नो निराशा बच्चाहरू, श्रीमती वा श्रीमान आदिलाई पोखाउँछन्, तिनीहरूको जीवनमा गुप्त वा स्वीकार नगरेका पापहरू हुन्छन्। यदि क्रिस्चियन जीवनमा परमेश्वरको क्षमा पाउने यो पहिलो खुड्किलो हामीले अनुभव गरेका छैनौँ भने हामी क्षमाका अन्य 4 पक्षहरूमा असफल हुनेछौँ। यस आधुनिक डिजिटल युगमा टिभी, भिडियो, इन्टरनेट आदिमा अश्लील कार्यक्रमहरू हेर्नुलाई मानिसहरूले ठूला पापहरूको रूपमा लिँदैनन्। परमेश्वरको वचनले भन्दछ, सिनाहरूका परमप्रभुका दिन सबै मनोहर चित्रहरूको विरुद्ध हुनेछ। यशाया 2:12-16। सायद यो वचन टेलिभिजन इत्यादिमा देखाइने सबै मनोरञ्जनपूर्ण चित्रहरूको सम्बन्धमा भनिएको हुनुपर्दछ। महान सन्त त्यही हो जसले आफ्ना साना पापहरूलाई पनि ठूला पापहरू भनी मानिलिदछ, किनकि ती पापहरू एउटा महान परमेश्वरका विरुद्ध गरिएका हुन्छन्। स्वच्छ क्रिस्चियन जीवनको बारेमा प्रचार गर्ने एउटा परमेश्वरका जनले एउटा महान सन्तको जीवन जिएर मरे। परमेश्वरका कोही सन्तानहरू कुनै निश्चित पापहरूलाई मृत्युको नजिक नपुगेसम्म गम्भीर पापको रूपमा लिँदैनन्, तर मृत्युको नजिक पुगेर स्वीकार गरिएका पापहरू प्राय सतही र आत्मा केन्द्रित हुन्छन्। हामीले पापलाई परमेश्वरले देख्नु भए चाहिँ देख्नु पर्दछ। हाम्रो परमेश्वरले सबै कुरा देख्नु भए चाहिँ हामी पनि आफ्ना अदृश्य पापहरू जस्तै विचार, कल्पना, इच्छा इत्यादिमा गरिने पापहरूप्रति गम्भीर हुनुपर्दछ। आफ्नो प्रख्यात पुस्तक मरुभूमिमा नदीहरूमा श्रीमती काउम्यानले एउटा सुन्दर कथा भनेकी छिन्। अत्यन्त फोहोर नालीमा जम्मा भएको एक थोपा पानीले एउटा बिहान हिमालको टुप्पोमा शीतको थोपा चम्किरहेको देखेछ। नालीको त्यस एक थोपो पानीले यसरी प्रार्थना गरेछ, हे प्रभु, हिमालको टुप्पामा चम्किरहेको त्यस शीतको थोपालाई हेर्नुहोस्, के म कहिले त्यो शीतको थोपो जस्तो शुद्ध र सफा हुन सकुला? परमेश्वरले त्यस प्रार्थनालाई सुन्नुभयो। जसै सूर्यको किरण त्यस नालीमाथि पर्यो, बिस्तारै त्यो पानी बाफमा परिवर्तन भयो र आकाशमाथि पुग्यो। अर्को बिहान त्यो नालीको पानीको थोपो हिमालमाथि शीतको थोपोको रूपमा झर्यो। प्रिय मित्र, सायद तपाईँ नालीमा भएको एउटा फोहोर पानीको थोपो जस्तै हुनुहुन्छ होला। तपाईँको मन सबै प्रकारको फोहोरपनाले भरिएको हुन सक्छ। निराश नहुनुहोस्, तपाईँको लागि आशा छ। यदि परमेश्वरले नालीमा भएको पानीको थोपोलाई शीतको थोपामा परिवर्तन गर्न सक्नुहुन्छ भने उहाँले तपाईँको मनलाई पनि त्यही गर्न सक्नुहुन्छ। उहाँले तपाईँलाई घिनलाग्दो अवस्थाबाट छुटकारा दिनुभई अत्यन्त उच्च अवस्थामा लैजान सक्नुहुन्छ। त्यसैले आफ्नो हृदय जाँच्न र प्रभुबाट हाम्रा सबै पापहरूको निम्ति क्षमा पाउन हामी घुँडामा समय बिताउँ। हरेक दिन प्रभुको आगमन वा हाम्रो संसार छोड्ने दिन हुन सक्छ भनी महसुस गर्दै जिउँ। प्रभुले हामीलाई एउटा स्वच्छ क्रिस्चियन जीवन जिउन सहायता गर्नुभएको होस्। अरूबाट क्षमा माग्नु। यदि हामीले कसैको विरुद्धमा केही गरेका छैनौँ भने पनि यदि कोही हाम्रो कारण दुखित भएको हामीलाई थाहा भयो भने हामीले क्षमा माग्नु पर्दछ।
यसै कारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भन्ने तिमीलाई याद भयो भने तिम्रो भेटी त्यही वेदीको नजिक छोड र जाऊ। पहिले आफ्नो भाइसँग मिलाप गर र त्यसपछि आएर आफ्नो भेटी चढाऊ। मत्ती 5:23-24। याद गर्नुहोस्, यदि तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भने हाम्रो हृदयमा आफ्नो भाइको विरुद्धमा केही नहोला। तैपनि हामी आफै अघि सरेर मिलापको निम्ति आफैलाई नम्र बनाउनु पर्दछ। वेदीमा वासस्थानको बाहिरी चोकमा राखिएको थियो। यसले प्रमाणित गर्दछ कि यदि हाम्रा भाइहरूसित हाम्रो मिलाप छैन भने हामी बाहिरी चोकसम्म पनि जान नसक्ने रहेछौँ। यो नयाँ नियमको समयमा हामीलाई महापवित्र स्थानमा आउने बोलावट भएको छ। यदि यसो हो भने अरूसित मिलापमा बसेर जिउन हामीले कति धेरै चाहना गर्नुपर्ने रहेछ। यस अनुग्रहको समयमा ख्रीष्ट हाम्रो वेदी हुनुहुन्छ। हिब्रू 13:10। त्यसैले यदि हामी अरूसित मिलापमा बसेनौँ भने ख्रीष्टको नजिक जानबाट हामी वञ्चित हुनेछौँ वा परमेश्वरको उपस्थिति हामीले गुमाउनेछौँ। कयिनले परमेश्वरलाई सोधेको थियो, के म मेरो भाइको गोठाला हुँ र? यदि हामी भाइको गोठाला होइनौँ भने हामी कयिन जस्तै भाइको हत्यारा हुनेछौँ। क्षमा नगर्ने आत्माले घृणालाई गर्भधारण गर्छ र हत्याको आत्मालाई जन्म दिन्छ। आफ्नो भाइलाई घृणा गर्ने हरेक हत्यारा हो। पहिलो यूहन्ना 3:15। कसको हत्या? जब हामी अरूलाई घृणा गर्छौँ तब हामी शान्ति, आनन्द, अनुग्रह र अन्त्यमा हामीले पाएको अनन्त जीवनलाई नै मार्दछौँ। त्यसैले हामीले आफ्नो गल्ती महसुस गर्ने बित्तिकै क्षमा मागिहाल्नु राम्रो हुन्छ। ढिलो आज्ञाकारिता अनाज्ञाकारिता नै हो। धेरैपल्ट श्रीमान श्रीमतीको सम्बन्ध बिग्रिन्छ किनकि तिनीहरूले आफ्नो घमण्ड वा हट्टीपनाको कारणले एक अर्कासित क्षमा माग्न ढिला गर्छन् वा इन्कार गर्छन्। धेरै अवस्थाहरूमा श्रीमानले श्रीमतीसित पहिले क्षमाको आशा गरेको हुन सक्छ वा श्रीमतीले श्रीमानसित। तर हाम्रो गल्ती 1% र अरूको गल्ती 99% नै भए तापनि अरूसित क्षमा माग्नु नै सही आत्मा हो। आफैलाई क्षमा दिनु। परमेश्वरका धेरै सन्तानहरू दोषी अवस्थामा जिराखेका हुन्छन्। साँचो रीतिले पापको पश्चाताप गरेर स्वीकार गर्दाखेरि परमेश्वरले तिनीहरूको पाप क्षमा गरिसक्नु भए तापनि तिनीहरूले आफैलाई क्षमा गर्न सकेका हुँदैनन्। कतिपय अवस्थाहरूमा त शैतानले तिनीहरूलाई यसो भन्दै दोस्याइरहन्छ, पवित्र परमेश्वरले तिम्रो त्यस्तो ठुलो पापलाई कसरी क्षमा दिन सक्नुहुन्छ र? शैतान झुटो बोल्ने व्यक्ति हो र झुटहरूका पिता हो। परमेश्वरको वचनले भन्दछ, यस कारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। रोमी 8:1। एक दिन एउटा जवान क्रिस्चियनले एउटा पाप गरेछ। त्यसको लगत्तै उसलाई दोषी अनुभव भएछ र उसले पश्चाताप गरी पाप स्वीकार गरिसकेपछि त्यस सम्बन्धमा तुरुन्तै आफ्नो जीवन ठिक पारिहालेछ। तथापि शैतानले उसलाई दोषाइरहने काम गरिरहेछ। दोषी भावनासित धेरै वर्ष सङ्घर्ष गरिसकेपछि एक दिन उसले चर्चको एउटा दिदीसँग भेटेछ। उसले प्रभुलाई प्राय दर्शनमा देखिरहन्थिन्। उसले तिनलाई यसो भनेर अनुरोध गरेछ, दिदी, अर्कोपल्ट प्रभुलाई तपाईँले भेट्दा मैले जवान अवस्थामा कुन पाप गरेको थिएँ भनी सोधिदिनुहोला। तिनी राजी भइन्। जब अर्कोपल्ट प्रभु तिनी कहाँ देखा पर्नुहुँदा तिनले उहाँलाई सोधेछन्, प्रभु, त्यस भाइले उनी जवान छँदा कुन पाप गरेको रहेछ? मलाई सम्झना छैन। प्रभुले तुरुन्तै उत्तर दिनुभएछ। सबै कुरा जान्नुहुने, हाम्रो शिरमा कतिवटा रौँ छन् भन्ने कुरा समेत जान्नुहुने परमेश्वरले कसरी हाम्रा पापहरू बिर्सन सक्नुहुन्छ भनी हामी विचार गर्छौँ। तर परमेश्वरको वचनले भन्दछ, किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र तिनीहरूका पाप फेरि कहिल्यै सम्झने छैन। हिब्रू 8:12। जब हामी हाम्रा पापहरूको साँचो रीतिले पश्चाताप गर्छौँ तब परमेश्वरले हामीलाई क्षमा मात्र गर्नुहुन्न तर त्यसलाई बिर्सिदिनु पनि हुन्छ। यो अद्भुत सत्य हो। जब हामी स्वर्गको ढोकामा पुग्दछौँ, के तपाईँ ठान्नुहुन्छ कि प्रभु त्यहाँ उभिएर तपाईँलाई यसो भन्नुहुनेछ, तिमीले गरेको सबै मलाई याद छ, तैपनि तिमीले क्षमा मागिहाल्यौ, भित्र आऊ? होइन, कदापि होइन। अहिले मात्र होइन तर अनन्त समय हामीले कहिले पाप नगरे चाहिँ हामी उहाँको सामु हुनेछौँ। ख्रीष्टको रगतले हामीलाई क्षमा मात्र गर्ने होइन तर धर्मी ठहराउने काम पनि गर्दछ। हाम्रो प्रभुको नाउँ अल्फा र ओमेगा हो, अर्थात् सुरु र अन्त। प्रकाश 1:8। त्यसको अर्थ के हो? उहाँ अल्फा अर्थात् सुरु हुनुभएको कारण उहाँ हाम्रो विगतमा अर्थात् हाम्रो जीवनको सुरुवातमा जान सक्नुहुन्छ र उहाँको रगतले हाम्रो विगतलाई धुन सक्दछ, मानौ हामीले कहिले पाप नगरे जस्तो।
यो साँचो हो कि हामी आफ्नो विगतमा जान सक्दैनौँ, तर परमेश्वर सक्नुहुन्छ। त्यसैले हामीले आफैलाई क्षमा गरौँ, कारण परमेश्वरले हाम्रा पापहरूलाई क्षमा गर्नुभएको छ र तिनीहरू सबैलाई बिर्सिदिनु भएको छ। तर यो एउटा कुरा म गर्दछु, पछिल्लोतिरका कुराहरू बिर्सिएर अघिल्लोतिरका कुराहरूतिर लम्कदै ख्रीष्ट येशूमा परमेश्वरको उच्च बोलावटको पुरस्कारका निम्ति म निशानातिर दगुर्छु। फिलिप्पी 3:13 र 14। परमेश्वरलाई क्षमा गर्नु, परमेश्वरलाई क्षमा गर्ने। उहाँले हाम्रो विरुद्धमा के पाप गर्नुभएको छ र हामीले उहाँलाई क्षमा दिने? केही पनि छैन। परमेश्वरमा कुनै पाप नै छैन। उहाँ पवित्र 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 हुनुहुन्छ। उहाँको पवित्र नाउँको महिमा होस्। तथापि हामी मानिस भएको कारण हाम्रो मानवीय कमजोरीबाट कतिपल्ट हामी परमेश्वरको कामलाई बुझ्न असफल हुन्छौँ। प्रभु, किन तपाईँले मेरो बच्चालाई लानुभयो? यस्तो कठिन परीक्षाबाट जाने सायद म मात्रै हुँ। किन मेरो वैवाहिक जीवनमा किन यस्तो भइरहेछ? प्रभु, किन मेरो बच्चाको जीवनमा यो बिरामी तपाईँले ल्याउनुभयो? मेरो काम गर्ने ठाउँमा किन यस्तो समस्या आउन दिनुभयो? मलाई सधैँ यस्तो आर्थिक समस्या हुन्छ किन? मैले त्यस्तो के गल्ती गरेको छु र मलाई, मेरो बच्चालाई, मेरो परिवारलाई यस्तो सजाय दिनुहुन्छ? त्यस्ता हजारौं परिस्थितिहरू छन् जसलाई हामी बुझ्न सक्दैनौँ। त्यस्ता डरलाग्दा परीक्षाहरूबाट भएर जाने हामी मात्रै हौँ र अरूहरू चाहिँ राम्रै अवस्थामा होला जस्तो हामीलाई लाग्न सक्छ। यसरी परमेश्वरसित प्रार्थना गर्दा गर्दै हामीलाई थाहै नभइकन हाम्रो हृदयमा वैमनस्य बढ्दै जान सक्छ र परमेश्वरप्रतिको हाम्रो प्रेम सेलाउँदै जान सक्दछ। बिस्तारै प्रार्थना गर्न नरमाइलो लाग्ने अनि परमेश्वरको वचन एउटा मरेको पुस्तक जस्तो अथवा वचनमा रुचि नलाग्ने हुँदै गएको हामी चाल पाउँछौँ। चर्च जानु पनि एउटा औपचारिकता जस्तो मात्र हुन्छ र कुनै वचन चाखलाग्दो हुँदैन। हाम्रो हृदयमा हुर्कदै गएको तिक्तता बढ्दै जान्छ र अजिङ्गर जस्तै सबै कुरालाई स्वाहा पार्दै लान्छ। हामीले परमेश्वरलाई क्षमा दिनै पर्छ। हाम्रो सानो मगजले परमेश्वरको सम्पूर्ण बुद्धि उद्योगका कामहरू र उहाँका रहस्यमय कामहरू बुझ्न सक्दैन। यो साँचो हो कि हाम्रो जीवनमा भइरहेको सबै कुराहरू हामी बुझ्न सक्दैनौँ। रहस्यका कुराहरू परमप्रभु हाम्रा परमेश्वरका हुन्, तर प्रकट भएका कुराहरू चाहिँ हाम्रै हुन्। व्यवस्था 29:29। जब हामी साना थियौँ तब हाम्रा आमा बुवाले गरेका केही असल कुराहरू हामी बुझ्न सक्दैनथ्यौँ। उदाहरणको निम्ति, अगेनाको आगो देखेर त्यसलाई पक्रने एउटा बच्चा बामे सर्दै अघि बढ्न सक्छ, तर आमाले त्यो देख्ने बित्तिकै बच्चालाई बचाउन दौडन्छ र त्यो सुन्दर थोक पक्रन नदिएकोमा बच्चा आफ्नो आमासित रिसाउन सक्छ। हाम्रो जीवनमा त्यस्तो समय पनि हुन्छ जब हामी प्रतिको परमेश्वरको भलाइलाई नबुझ्ने आत्मिक बालकहरू हामी हुन्छौँ। एकपल्ट एउटा जवान मानिसले प्रभुलाई ग्रहण गर्यो र आत्मिक रूपले वृद्धि हुँदै जान हुन थाल्यो। त्यति नै बेला उसको छिमेकीमा एउटी जवान आमा एउटा बच्चालाई छोडेर मरी। ती जवान क्रिस्चियन यो देखेर अति दुखित भए। यदि परमेश्वर प्रेमिलो हुनुहुन्छ भने उहाँले आमाको सट्टामा बच्चालाई लानु पर्थ्यो। आमा बिना बच्चा कसरी बाँच्न सक्छ? उसले सोच्यो। एक रात उसले एउटा सपना देख्यो। उसले एउटा सपना साधारण मानिसको भेषमा पानी परिरहेको अँध्यारो रातमा हिँडिरहेको देख्यो। उसले एउटा घरको ढोका ढकढकायो र सहायता माग्यो। एक वृद्ध दम्पतिले ढोका खोले। तिनीहरूले त्यस स्वर्गदूतमाथि दया देखाए, लगाउनलाई कपडाहरू दिए, तातो भोजन टक्राए र सुत्नलाई ओछ्यान लगाइदिए। सुत्न जानु अघि त्यस वृद्ध दम्पतिले तिनीहरूको वैवाहिक जीवनको 50औं वार्षिक उत्सव आउन केही दिनहरू मात्रै बाँकी रहेको जानकारी दिए। दराजमा रहेको एउटा चाँदीको थाललाई देखाउँदै त्यस दिन त्यही थालबाट खाना खाने योजना रहेको पनि तिनीहरूले बताए। तिनीहरूले त्यो चाँदीको थाल तिनीहरूका भतिजोबाट उपहार स्वरूप पाएका थिए। वृद्ध दम्पति सुत्न गइसकेपछि त्यो स्वर्गदूत चाँदीको त्यस थाललाई लिएर त्यहाँबाट गइहाले। पानी परिरहेको अन्धकारमय रात थियो। उसले एउटा सानो काठको पुलबाट एउटा नदी तर्नु थियो। उसले पुल नजिकैको एउटा घरमा ढोका ढकढकाए र बत्ती मागे। त्यस घरका दयालु मालिकले स्वर्गदूतलाई नदी तर्नको निम्ति सहायता गर्न आफ्ना सानो छोरालाई बत्ती दिएर पठाए। पुलको आधी बाटो पुगिसकेपछि स्वर्गदूतले त्यस केटालाई नदीमा घचेटिदिए र त्यस केटाको त्यही मृत्यु भयो। यो सपना देखिसकेपछि त्यस जवान मानिसले सोच्यो, मैले सोचेको सही हो।
यदि परमेश्वर प्रेमिलो हुनुभएको भए उहाँले स्वर्गदूतलाई ती दयालु र भलो मानिसहरूको जीवनमा त्यस्तो निर्दयी र दुष्ट कामहरू गर्न दिनुहुने थिएन। तब स्वर्गदूतले त्यस जवान क्रिस्चियनलाई यसरी स्पष्ट पारे, मेरा स्वर्गीय पिताले जे आज्ञा दिनुहुन्छ म बिना प्रश्न पूर्ण रूपले पालन गर्दछु। म जान्दछु कि उहाँका सबै आज्ञाहरू असल छन् र पालन गर्न लायकका छन्। ती वृद्ध दम्पतिका नातेदारले चाँदीको थालमा विषालु पदार्थ मिसाइदिएका थिए ताकि तिनीहरूले त्यसबाट खाना खाइसकेपछि तिनीहरू मरुन् र तिनीहरूको सबै सम्पत्ति त्यसको हुन्। यदि मैले त्यस वृद्ध दम्पतिलाई तिनीहरूको भतिजले गरेको काम बताइदिएको भए आफ्नो भतिजप्रति तिनीहरूको मनमा तितोपना आउने थियो र हृदय टुटेर तिनीहरू मर्न सक्थे। त्यसैले त्यस चाँदीको थाललाई हटाइदिएर तिनीहरूका आत्मिक र शारीरिक जीवनलाई बचाउनु नै सबैभन्दा असल थियो। त्यस सानो केटाको हकमा जो नदीमा डुबेर मरे, स्वर्गीय पिताको इच्छा तिनीहरूलाई छोरा दिनु थिएन, तर ती ईश्वर भक्त दम्पतिले दिनरात परमेश्वरमा पुकारा गरेको कारण तिनीहरूमाथि दया देखाउनु भए परमेश्वरले तिनीहरूलाई छोरा दिनुभयो। तर त्यस केटालाई ती दम्पतिले पुलपुल्याएर हुर्काउँदै थिए। यदि परमेश्वरले अहिले तिनको निर्दोष अवस्थामा नै लानुभयो भने तिनी स्वर्गमा सुरक्षित हुनेछन्। यदि ढिलो भएको भए तिनी संसारमा हराउने थिए र तिनका बाबु आमाले अन्तसम्म तिनलाई गुमाउने थिए। त्यसैकारण प्रभुले दुवै दम्पतिको निम्ति सबैभन्दा असल गर्नुभयो। यद्यपि त्यस समयमा तिनीहरूको दृष्टिबाट यो लुकाइएको थियो। त्यस जवान क्रिस्चियनले आफ्नो गल्ती महसुस गरे। जब तिनी बिउजे तब परमेश्वरको प्रेममा शंका गरेको कारण तिनले उहाँसित क्षमा मागे। अरूलाई क्षमा गर्नु। दुर्भाग्यवश परमेश्वरका जनहरूको माझमा अरूलाई क्षमा दिनुपर्ने विषयमा एउटा ठूलो अज्ञानता विद्यमान रहेको छ। आफूलाई क्रिस्चियन ठान्ने धेरैजना अरूलाई क्षमा दिएका छौं भन्ने सोचेर भ्रममा परेका छन्, जबकि वास्तविकता अर्कै छ। यदि क्रिस्चियनहरूले यस आशासित सत्यतालाई उचित रूपले बुझ्न सकेको भए ख्रिस्टीय विवाह, परिवार र घरहरू यस पृथ्वीमा स्वर्ग समान हुने थियो। एउटा सुखी विवाह धेरैले सोचे चाहिँ दुई सिद्ध व्यक्तिहरूको बन्धन नभई दुई क्षमाशील व्यक्तिहरूको बन्धन हो। क्षमा नगर्ने मानिसहरूले आफ्नो निम्ति र अरूको निम्ति पनि नरक बनाउँदछन्। यदि हामीले सम्पूर्ण हृदयले अरूलाई क्षमा दिन जानेका छौं भने हामीले क्रिस्चियन जीवन, सेवकाई, विवाह, परिवार इत्यादिमा एउटा बलियो जग खडा गरेका हुन्छौं। ख्रिस्टले हामीलाई क्षमा गर्नु भए चाहिँ हृदयबाट अरूलाई क्षमा दिनुपर्ने आशासित सत्यता देख्न प्रिय प्रभुले हाम्रो आत्मिक आँखाहरू खोलिदिनु भएको होस्। तब हामी यस संसारमा काँडाहरूको माझमा सुगन्धित गुलाफहरू चाहिँ खडा हुन सक्नेछौँ। गुलाफ भुइँमा झरिसकेपछि पनि त्यसको सुगन्ध मर्दैन, यसको विपरीत भुइँ पनि सुगन्धित हुन्छ। अध्याय 4। के मैले साँच्चीकै क्षमा गरे? हामीले हृदयको गहिराईबाट अरूलाई क्षमा गरेका छौं भने त्यसका 7 वटा सफा प्रमाणहरू हुन्छन्। यी सबै उत्पत्तिको 45 अध्यायमा युसुफको जीवनमा अति सुन्दर ढङ्गले चित्रण गरिएको छ। पहिलो, हामीले एकपल्ट अरूलाई क्षमा दिइसकेपछि त्यस व्यक्तिले हामीलाई के गरेको हो भनी हामी कसैलाई नजिकका साथीहरूलाई पनि कहिले भन्ने छैनौं। युसुफलाई तिनका भाइहरूले घृणा गरी खाल्टोमा खसालिदिएका थिए र दासको रूपमा बेची पठाएका थिए। धेरै वर्षपछि उनी मिस्र साम्राज्यका शासक भए। तिनका भाइहरूलाई यो कुरा थाहा थिएन। तिनीहरू अनिकालको समयमा अनाज किन्न मिस्रमा आए। युसुफले आफ्ना दाइहरूलाई चिने, तर तिनका दाइहरूले तिनलाई चिनेनन्। अन्त्यमा आफैलाई प्रकट गराउने समय जब आइपुग्यो तब तिनले आफू वरिपरि उभिएका सबै मिस्रीहरूलाई बाहिर जान लगाए। किन? तिनका दाइहरूले तिनलाई गरेको व्यवहार मिस्रीहरूले थाहा पाउन् भन्ने युसुफको इच्छा थिएन। युसुफले आफ्ना दाइहरूलाई साँचो प्रकारले क्षमा गरेको स्पष्ट प्रमाण हो यो। यसबाहेक युसुफ झ्यालखानमा छँदा तिनीसँगैका अर्का कैदी राजाका मुख्य पियाउनेलाई आफू कसरी झ्यालखानमा परेको हो भन्ने बारेमा बताउने मौका तिनले पाएका थिए। हेर्नुस्, युसुफले कति सुन्दर ढङ्गबाट त्यसलाई बताए, किनकि मलाई वास्तवमा हिब्रूहरूको देशबाट चोरी गरेर ल्याइएको हो र यहाँ पनि झ्यालखानमा पर्ने काम मैले केही गरेको थिइनँ। उत्पत्ति 40:15। उनले ती मुख्य पियाउनेलाई आफ्ना दाजुहरूले तिनलाई कसरी घृणा गरे र दासको रूपमा बेचेर पठाए, पोतिफरकी श्रीमतीले कसरी गलत आरोप लगाइन् आदिको बारेमा बताउन सक्थे, तर तिनले त्यसो गरेनन्। यसले देखाउँछ कि युसुफले ती सबैलाई अघि नै क्षमा गरिसकेका थिए। यदि तिनले ती मुख्य पियाउनेलाई आफूले भोगेका सबै दुर्व्यवहारहरू बताएको भए सम्भवतः तिनी आफ्नो त्यही कष्टमा रहिरहन्थे र झ्यालखानमै मर्थे।
याद राखौँ, अरूलाई क्षमा गर्न नजानेसम्म हामी कैद जस्तै परिस्थितिहरूबाट बाहिर निस्कन सक्ने छैनौँ। धेरै क्रिस्चियनहरू एउटा ठूलो छलको शिकार भएका छन्। तिनीहरू आफूले अरूलाई क्षमा दिइसकेको भनी विचार गर्छन्, तर वास्तवमा तिनीहरू क्षमा नगर्ने आत्माको बन्धनमै छन्। जो व्यक्ति आफूले नजानेको केही कुरा छ भनी स्वीकार गर्दछ उसलाई सिकाउन सकिन्छ, तर जो व्यक्ति आफूले सबै कुरा जानेको छु भनी सोच्दछ उसलाई सिकाउन सकिँदैन। धेरै क्रिस्चियनहरूको दुःखलाग्दो अवस्था यही छ। तिनीहरूले प्रभु भोजमा नियमित भाग लिएर भन्न सक्लान्, मेरो कसैको विरुद्धमा केही छैन, तर जब तिनीहरूले कुनै मौका पाउँछन् तब आफूलाई अरूले गरेको व्यवहारको बारेमा बताउन तिनीहरू मुख खोलिहाल्छन् अनि एकै सासमा फेरि मैले तिनीहरूलाई क्षमा गरेको छु, तिनीहरू कस्ता खालका मानिस हुन् भनेर मात्र बताउन खोजेको हुँ भनेर भन्दछन्। एउटा दुःखलाग्दो कुरा यो छ कि कोही परमेश्वरका मानिसहरू नै व्यवहारिक रूपमा शैतानका कारिन्दाहरू अर्थात् भाइहरूलाई दोष लगाउने हुन्छन्। धेरै चर्च तथा परिवारहरूले विभाजन तथा अन्योलताको सामना गरिरहेका छन्, किनकि क्रिस्चियन जीवनको सबैभन्दा महत्त्वपूर्ण पाठलाई तिनीहरूले व्यवस्था गरेका छन्। कुनै मानिसको बारेमा खराबी नबोल। याद राखौँ, जुन बेला अरूले तपाईँलाई गरेको व्यवहारको बारेमा तपाईँ कसैलाई बताउनुहुन्छ त्यही बेला क्षमा नदिने शैतानको आत्माले तपाईँको जीवनमा प्रवेश गर्नेछ र तपाईँको परिवार, विवाह, असल विवेक, शान्ति, आनन्द अनि यस जीवन तथा आउने जीवनको हरेक असल थोकलाई नष्ट पार्नेछ। दोस्रो कुरा, एकपल्ट हामीले कसैलाई क्षमा गरिसकेपछि गल्ती गर्ने त्यो व्यक्ति दोषी विवेकद्वारा सताइएको हामी चाहने छैनौँ। त्यस व्यक्तिले आफैलाई पनि क्षमा गर्न सकोस् भनेर उसलाई हामी सक्दो सहायता गर्नेछौँ। यद्यपि युसुफले तिनका दाइहरूलाई क्षमा गरिसकेको भए तापनि तिनीहरूले युसुफलाई क्षमा दिएका थिएनन्। यदि तिनीहरूसित युसुफको निम्ति थोरै माया भएको भए तिनीहरूले उसको खोजी गर्ने थिए, तर तिनीहरूले त्यसो गरेनन्। त्यसै कारण जब तिनीहरूले उसलाई 20 वर्षपछि देखे तब उसलाई देखेर तिनीहरू डराए। उत्पत्ति 45 को 3। हाम्रो विरुद्ध गल्ती गर्नेहरूलाई जब हामी क्षमा गर्न र प्रेम गर्न असफल हुन्छौँ तब शैतानले सबै प्रकारका नकारात्मक डरहरूले हाम्रो हृदय भरिदिनेछ। प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ। डरमा यातना हुन्छ भनी प्रेरित यूहन्ना भन्छन्, पहिलो यूहन्ना 4:18। यसैले अरूलाई क्षमा गर्न नसक्ने व्यक्तिलाई केही कुराले सताइरहेको हुन्छ। प्राय अरूलाई क्षमा गर्न नसक्नेहरूको जीवनमा गुप्त पापहरू हुन्छन्। त्यसैले जोसित गुप्त पापहरू हुन्छन् तिनीहरूलाई डरले सताइरहेको हुन्छ। सबै नकारात्मक डरहरू शैतानबाटको हो र त्यसबाट तपाईले तुरुन्तै छुटकारा पाउन सक्नुहुनेछ। आफूले गरेको गुप्त पापहरूदेखि तपाईले पश्चाताप गर्नुभयो र आफूलाई दुखित तुल्याउने हरेकलाई क्षमा गर्नुभयो भने डर ल्याउने शैतानलाई सम्पूर्ण अधिकार सहित यीशुको नाममा हकार्ने अधिकार तपाईले पाउनुहुनेछ। परमेश्वरको अधीनमा बस, शैतानको विरोध गर र त्यो भाग्नेछ। याकुब 4:7। परमेश्वरले हामीलाई डरको आत्मा होइन तर प्रेम, शक्ति र आत्मा संयमको आत्मा दिनुभएको छ। दोस्रो तिमोथी 1:7। अर्कोतर्फ त्रसित तिनका दाइहरूलाई युसुफले कस्तो व्यवहार देखाए? तिमीहरूले मलाई बेचेकोमा दुखित नहौ। तिनले भने, आफैलाई दोषी नतुल्याऊ। क्षमाको वास्तविकता आत्मा यही नै हो। यदि तपाईले साँच्चीकै क्षमा दिइसक्नु भएको छैन भने तपाईले यस्तो भन्नुहुनेछ, हो मैले तिमीहरूलाई क्षमा गरेको छु, तर तिमीहरूले एउटा पाठ सिक्नु परेको छ। आज तिमीहरूले कष्ट भोगिरहेका छौ किनकि तिमीहरूले मेरो विरुद्धमा गल्ती गरेका थियौ। यो ख्रीष्टको आत्मा होइन। यदि कसैले हाम्रो विरुद्ध पाप गरेको छ भने त्यो व्यक्तिको जीवनमा कुनै खराबी नआओस् भनी सम्पूर्ण हृदयले हामी प्रार्थना गर्नुपर्छ र यदि उसको जीवनमा कुनै खराबी आइहाल्यो भने पनि उसको छुटकाराको निम्ति हामीले परमेश्वरमा पुकारा गर्नुपर्दछ। तेस्रो कुरा, एकपल्ट हामीले अरूलाई क्षमा गरिसकेपछि तिनीहरूसित हामी पहिलेको भन्दा अझ बढी नजिक हुन चाहन्छौँ। युसुफले आफ्ना दाइहरूलाई यसो भने, मेरो नजिक आओ। क्षमा नगरी तिनका दाइहरू टाढै उभिएको भए तापनि तिनीहरू नजिक आएको तिनी चाहन्थे। तपाईँ र तपाईँका बालबच्चाहरू र तपाईँका नाति नातिनाहरू र तपाईँका बगालहरू र तपाईँसँग भएका जे जति सबै मेरो नजिकै हुनेछन्। उत्पत्ति 45:10। साँचो क्षमाको प्रमाण यही हो। कोही मानिसहरू भन्छन्, मैले त्यस व्यक्तिलाई क्षमा गरेको छु तर म ऊबाट टाढा रहन चाहन्छु। यदि म उसको नजिक गए भने धेरै समस्या आउन सक्छ। यो शैतानको चलाखी हो। यदि तपाईँले कसैलाई साँचो प्रकारले क्षमा गर्नुभएको छ भने त्यो व्यक्ति तपाईँसित पहिलेको भन्दा नजिक भएको तपाईँले चाहनुहुनेछ। ऊ तपाईँबाट टाढा हुन खोज्ला, तर तपाईँको क्षमा गर्ने प्रेमले उसलाई प्रभुमा जित्न सक्नुपर्छ। प्रभु येशू ख्रीष्टले हाम्रो निम्ति गर्नुभएको यही नै हो।
यदि येशूले मैले तिमीलाई क्षमा गरेको छु तर तिमी मेरो नजिक नआऊ र म पनि तिम्रो नजिक आउने छैन, मसित कुरा नगर म पनि तिमीसित कुरा गर्ने छैन, मेरो घरमा नआऊ र म पनि तिम्रो घरमा आउने छैन भनी हामीलाई भन्नुभएको भए के हुन्थ्यो? त्यस्तो क्षमा ठट्टा र अर्थहीन हुने थियो। जब हामीहरू पापी थियौँ तब परमेश्वरले हामीलाई प्रेम गर्नुभयो र स्वर्गबाट तल आउनुभयो ताकि हामी उहाँको नजिक हुन सकौँ। उहाँ हाम्रै खोजीमा आउनुभयो। हामी उहाँलाई खोजेर गएका होइनौँ, तर उहाँ हामीलाई खोजेर आउनुभएको हो। अरूबाट टाढा रहन सुरक्षित दूरी बनाउँदा त्यो हाम्रो लागि डरलाग्दो गरी असुरक्षित दूरी हुन्छ। हामीले शारीरिक रूपमा अरूसित भेटिरहेका हुन्छौँ होला, तर हाम्रो हृदय तिनीहरूबाट लाखौँ कोस टाढा हुन सक्छ। हामी बाहिरी रूपले त्यसलाई नदेखाउन सक्छौँ। कोही आफ्नै बाबु आमा श्रीमती वा श्रीमानदेखि आफैलाई टाढा बनाउँछन्। यदि हामी त्यस्तो अवस्थामा मर्यौँ भने परमेश्वरले त्यसो हुन नदिनु भएको होस्। अन्तमा के हुनेछ? हामीलाई दुखित तुल्याउनेहरूसित हामीले बनाएको सुरक्षित दूरी अनन्तमा एउटा ठूलो खाँद हुनेछ। अब्रामले नरकमा जलिरहेको त्यस धनी मानिसलाई के भने पढ्नुहोस् त, यी सबै कुरा बाहेक यहाँबाट त कहाँ पारी जान खोज्नेहरू जान नसकुन् र त्यहाँबाट यहाँ हामी कहाँ वारी आउन पनि नसकुन् भनेर हामीहरू र तिमीहरूका बीचमा एउटा अति गहिरो धाँधो छ। लुका 16:26। पृथ्वीमा रहेको हाम्रो स्वभावले हाम्रो अनन्तको अवस्थालाई देखाउँछ। नरकमा रहेका ती मानिसको सम्बन्धमा हामीले पढेको त्यो गहिरो धाँधोलाई अनन्तसम्म हटाउन सकिँदैन। यदि पृथ्वीमै छँदै हामीले हामी र हाम्रा दाजुभाइहरू बीच एउटा ठूलो धाँधो बनाएका छौँ भने परमेश्वरलाई धन्यवाद होस्। यो हटाउन ढिलो भएको छैन र यसलाई परमेश्वरको अनुग्रहद्वारा हामीले हटाउन सक्दछौँ। तर त्यसलाई नहटाइकन हामीले संसार छोड्यौँ भने यो अनन्ततामा सधैँभरिको निम्ति स्थापित हुनेछ र हामी अनन्त विनाश तथा शर्मको भागीदार हुनेछौँ। प्रिय मित्र, आफ्नो जीवन जाँच गर्नुहोस् र हेर्नुहोस् कतै कुनै व्यक्तिदेखि तपाईँले दूरी त बनाउनु भएको छैन। यदि तपाईँले त्यो गहिरो धाँधोलाई अहिले नै हटाउनु भएन भने त्यो तपाईँको निम्ति अनन्तको विनाश हुन सक्नेछ भने के तपाईँले महसुस गर्नुभएको छ? कृपया तपाईँलाई दुखित तुल्याउने मानिसलाई क्षमा गरिदिनुहोस्। उसलाई प्रभुमा जित्न नसकेसम्म तपाईँको हृदयले उसलाई प्रेम र दया देखाउन सकेको होस्। आजै त्यो गहिरो धाँधोलाई तोडिदिनुहोस्। यदि त्यो व्यक्ति तपाईसित बोल्दैन भने पनि तपाईँ गएर अभिवादन गर्नुहोस्। उसले तपाईँलाई पत्र नलेखे तापनि, फोन नगरे तापनि आजै उसलाई फोन गर्नुहोस् वा पत्र लेख्नुहोस्। एक कोस बढी हिँडिदिनुहोस् र शैतानलाई लाजमा पारिदिनुहोस्। जब मानिसको चालले प्रभुलाई प्रसन्न तुल्याउँछ तब उहाँले शत्रुहरूलाई पनि त्यसको मिलापमा ल्याउनुहुनेछ। हितोपदेश 16:7। के तपाईँको चाल परमेश्वरको दृष्टिमा प्रसन्न तुल्याउनेछ? 4. क्षमाले नयाँ जीवन ल्याउँदछ। क्षमा नगर्ने चाहिँ मृत्यु। परमेश्वरले एउटा ठूलो छुटकाराद्वारा तपाईँको जीवन बचाउन मलाई तपाईँहरूको अगाडि ल्याउनु भयो। युसुफले आफ्ना दाजुभाइहरूलाई भनेका थिए। उत्पत्ति 45:5 र 7। हामीले मुक्ति र अनन्त जीवन पायौँ किनकि यीशुले हाम्रा पापहरू क्षमा गरिदिनु भयो। त्यसैकारण क्षमा भन्ने कुरा नयाँ जीवनसित सम्बन्धित छ। यदि हामीले अरूलाई क्षमा दिँदैनौँ भने प्रभुबाट हामीले पाएको क्षमाको साथै जीवन समेत हामीले गुमाउनेछौँ। जति बढी हामी अरूलाई क्षमा दिन जान्दछौँ त्यति नै बढी जीवन हामी पाउनेछौँ। त्यस्तै जति बढी क्षमा दिन हामी इन्कार गर्छौँ त्यति नै बढी मृत्युले हामीमा काम गर्दछ। जीवन भनेको आनन्द, शान्ति, सन्तुष्टि, परिपूर्णता इत्यादि हो। मृत्यु भनेको अन्योलता, कष्ट, असन्तुष्टि, पीडा, यातना इत्यादि हो। क्षमा नगर्ने आत्माको कारण कति मानिसहरूले आत्महत्या समेत गर्दछन्। तिनीहरूले आवेगमा आएर त्यसो गरेको जस्तो देखिए तापनि वास्तवमा शैतानले तिनीहरूको क्षमा नगर्ने आत्माबाट फाइदा लिएको हुन सक्छ। अहितोपेलले आत्महत्या गरेको कुरा महत्त्वहीन र मूर्खतापूर्ण लाग्न सक्छ, तर यसको मुख्य कारण उनले क्षमा गर्न इन्कार गरेका थिए। अहितोपेल बत्सेबाका हजुरबा थिए। दोस्रो समुएल 11:3, 23:34। यद्यपि परमेश्वरले दाउदलाई बत्सेबासित गरेको पापको निम्ति क्षमा गरिसक्नु भए तापनि अहितोपेलले उनलाई क्षमा गरेका थिएनन्। उनले अब्सालोमसित मिलेर दाउदलाई त्यागिदिए र अन्त्यमा उसले आत्महत्या गरे। दोस्रो समुएल 17:23। अहितोपेल जस्तै यदि हामीले अरूलाई क्षमा गर्न इन्कार गर्यौँ भने आत्महत्याको आत्माले हामीलाई आक्रमण गर्न सक्छ। एउटा अनौठो आवाजले हामीलाई यसो भनिरहेको हामी सुन्न सक्छौँ, आत्महत्या गर, नदीमा हाम फाल आदि इत्यादि। 5.
जब हामीले अरूलाई साँचो प्रकारले क्षमा गरेका हुन्छौँ तब हामीलाई दुखित तुल्याउने व्यक्तिलाई हामी दया देखाउन सक्नेछौँ। यद्यपि युसुफका दाजुहरूले उसलाई घृणा गरेर मार्ने षड्यन्त्र बनाए, उसलाई खाडलमा फालिदिए र दासको रूपमा बेचेर पठाए। तैपनि युसुफसित तिनका दाजुहरूका निम्ति प्रेम र दया थियो, जुन साँचो क्षमाको एउटा चिन्ह हो। युसुफले आफ्ना दाईहरूलाई यसो भने, म तपाईँहरूको पालन पोषण गर्नेछु। अनि तिनले आफ्ना सबै दाजुहरूलाई मुहाई खाए र उनीसित रोए। उत्पत्ति 45:11 र 15। ख्रिस्टले हामीलाई क्षमा गरे जस्तै हामीले अरूलाई क्षमा गरेका छैनौँ भनी हामीले कसरी थाहा गर्ने? यसको उत्तर हो, जब हामी आफ्ना शत्रुहरूलाई देख्दछौँ तब तिनीहरूप्रति दयाको भावना हुनुको सट्टा हामीमा जलन र रिस हुन्छ। जसरी परमेश्वरले तिमीहरूलाई ख्रिस्टमा क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एउटा अर्काप्रति कोमल मनका र दयालु हौ। एफिसी 4:32। अरूलाई क्षमा गर्न जान्नेसित मात्रै कोमल हृदय हुन्छ। एउटा क्रिस्चियन सार्कीको कथा यस्तो छ। उनले एउटा गरिब टुहुरो केटोलाई जुत्ता बनाउने तालिम दिए। एक दिन त्यस केटाले आफ्नो प्रशिक्षकलाई छोडेर उसकै पसल नजिक आफ्नो जुत्ता पसल खोल्यो। तर त्यस क्रिस्चियन सार्कीले साँझ आफ्नो परिवारसित बसेर यस्तो प्रार्थना गर्यो, प्रभु उसलाई आशिष दिनुहोस्, उसले पनि त आफ्नो परिवारलाई हेर्नु छ। साँचो क्षमा यही नै हो। एकपल्ट हामीलाई दुखित तुल्याउने व्यक्तिलाई क्षमा गरिसकेपछि उसप्रति हामीसित दयाको भावना हुन्छ। त्यस्तो दया हामीले महसुस नगरेसम्म हामीसित साँचो क्षमा हुँदैन। यद्यपि येशूका शत्रुहरूले उहाँलाई थुके तापनि, भालाले घोचे तापनि, क्रुसमा चढाए तापनि बडो दयाका साथ उहाँले तिनीहरूका निम्ति यसरी प्रार्थना गर्नुभयो, हे पिता, तिनीहरूलाई क्षमा गरिदिनुहोस्, किनकि तिनीहरूले के गर्दैछन् सो तिनीहरू जान्दैनन्। लुका 23:34। प्रभु दयाले भरिनुभयो र उसलाई क्षमा गर्नुभयो। मत्ती 18:27। परमेश्वरका प्रिय सन्तान, आफ्ना शत्रुहरूप्रति तपाईसित कतिको दया छ याद गर्नुहोस्। देऊ र तिमीहरूलाई पनि दिइनेछ। मानिसहरूले प्रशस्त परिमाणमा खाँदै बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। सफासित भनियो भने, यदि तपाईँले आफ्नो सबैभन्दा नीच शत्रुलाई दया देखाउनु भएको छैन भने एक दिन परमेश्वरको न्यायको आसन अगाडि तपाईँप्रति पनि दया देखाइने छैन र तपाईँ ख्रिस्टको सबैभन्दा नीच शत्रुको रूपमा खडा हुनुहुनेछ। साँचो क्षमाले हामीलाई परमेश्वरप्रति सचेत हुन सहायता गर्दछ। परमेश्वरप्रति सचेत हुनु भनेको के हो? परमेश्वरप्रति सचेत हुनु भनेको जे विगतमा भयो, जे अहिले भइरहेको छ र जे भविष्यमा हुन गइरहेको छ, ती सबै कुराहरू परमेश्वरबाट आएका हुन् र ती सबै हाम्रै भलाइको निम्ति तथा अरूको पनि भलाइको निम्ति भएका हुन् भनी सचेत हुनु हो। परमेश्वरप्रति सचेत भएको एउटा व्यक्तिले हरेक अवस्थामा, हरेक क्षणमा, हरेक कुरामा र हरेक ठाउँमा परमेश्वरलाई देख्दछ। परमेश्वरप्रति सचेत हुने मानिसले पृथ्वीमै स्वर्गको आनन्द अनुभव गर्दछ। क्षमा गर्ने मानिसहरू मात्रै परमेश्वरप्रति सचेत हुन्छन्। युसुफ यसको ज्वलन्त उदाहरण हुन्। उनले हरेक अवस्थामा परमेश्वरको हात देखे। युसुफले आफ्ना शत्रुहरूलाई के भने? यसै कारण अब दुखित नहौ, आफैमाथि रिस पनि नगर, परमेश्वरले नै मलाई यहाँ पठाउनु भएको हो। यसैले मलाई यहाँ पठाउने तिमीहरू होइनौ, तर परमेश्वर नै हुनुहुन्छ। तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थियो, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो। उत्पत्ति 45:5 र 8, 50:20। यदि हामीले हरेक ठाउँमा, हरेक कुरामा र हरेक अवस्थामा परमेश्वरलाई देख्न सक्यौँ भने जीवन कति सहज र मधुरो हुनेछ। जब हामी परमेश्वरलाई सबै कुरामा देख्दछौँ तब सबै कुरामा हामी परमेश्वरको भलाइलाई देख्न सक्नेछौँ। तर क्षमा नगर्ने मानिसहरू अर्को संसारमा जिरहेका हुन्छन्। प्राय तिनीहरू मानिसहरू र परिस्थितिहरूमा खराबी मात्रै देख्छन्। कोही त सधैँ एउटा मानसिक भ्रमसित बाजिरहेका हुन्छन्। चिन्तित, शङ्कालु, भरोसा गर्न नसक्ने, डराइरहने, हरेक व्यक्ति तथा हरेक थोकमा शङ्का गर्ने, त्यस्ता मानिसहरू अरूको जीवनमा गल्ती देख्छन् र आफ्ना समस्या तथा चिन्ताहरूको निम्ति अरूहरूलाई दोस्याउँछन्। तिनीहरू यसो भन्छन्, मेरो जीवनमा सबै कुरा खराबै मात्र भइरहेको छ र सबैजना मेरो विरुद्धमा छन्। आफैप्रति मात्र सचेत हुने मानिसहरूले सबै कुरा नराम्रो मात्र भइरहेको देखे चाहिँ परमेश्वरप्रति सचेत हुने मानिसहरूले त्यही अवस्थामा हरेक कुरा राम्रो भइरहेको देख्छन्। अर्को शब्दमा, क्षमा नगर्ने मानिसहरू समस्या र चिन्ताहरूको नकारात्मक संसारमा बाँचिरहेका हुन्छन्, तर क्षमा गर्ने मानिसहरूले सधैँ स्वर्गको अनुभव गर्छन्। जीवनमा आउने खुसी र बेखुसी तपाईँको हृदयको प्रतिबिम्ब हो। के अहिले नै तपाईँ सबैलाई सम्पूर्ण हृदयले क्षमा गर्न तयार हुनुहुन्छ, ताकि आनन्द र शान्तिको अत्यन्त नयाँ संसारमा तपाईँले नयाँ जीवन सुरु गर्न सक्नु भएको होस्? हो, विश्वासद्वारा यस निराशजनक संसारबाट त्यही महिमित देशमा तपाईँ जान सक्नुहुनेछ,
जहाँ तपाईँको शोक हाँसोमा अनि तपाईँको उदासी खुसीमा परिवर्तित हुनेछ। 7. एकपल्ट आफ्नो शत्रुलाई क्षमा गरिसकेपछि तिनीहरूका निम्ति सक्दो असल गर्न हामी इच्छा गर्नेछौँ। ख्रीष्टले जस्तै क्षमा गर्नुको सबैभन्दा सर्वोत्तम चिन्ह हो यो। हाम्रो परमेश्वरले हामीलाई सबैभन्दा असल कुरा अर्थात् उहाँको आफ्नै निज पुत्र दिनुभएर हामी प्रति क्षमा र प्रेम देखाउनुभयो। किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यूहन्ना 3:16। धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला। कुनै असल मानिसको निम्ति कसैले मर्ने आँट गरी पनि हाल्ला। तर परमेश्वरले उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। यसोले आफ्नो सबैभन्दा असल कुरा अर्थात् आफ्नै जीवन दिनु भएर हामी प्रति क्षमा र प्रेम देखाउनुभयो। ख्रीष्टको जस्तो क्षमामा योभन्दा उत्तम चिन्हहरू छैन। जब हामी क्षमा दिन्छौँ तब हामी आफ्नो सबैभन्दा खराब शत्रुको निम्ति पनि असल गर्न खोज्दछौँ। यदि यसो गर्न हामी असफल हुन्छौँ भने न हाम्रो क्षमा सिद्ध हुनेछ न त क्रिस्चियन जीवन नै। युसुफको उदाहरणलाई हेर्नुहोस् त। युसुफले आफ्ना पितालाई दाईहरू मार्फत यसो भनेर पठाए, तपाईँ गोसेन प्रदेशमा बसोबास गर्नुहोला। तपाईँ र तपाईँका बालबच्चाहरू र नाति नातिनाहरू र बगालहरू र तपाईँसँग भएका जे जति सबै मेरै नजिकै हुनेछन्। त्यहाँ म तपाईँको पालन पोषण गर्नेछु। उत्पत्ति 45 10 र 11। गोसेनको जमिन सबैभन्दा असल जमिन थियो। उत्पत्ति 47 छ। युसुफले आफ्ना सबैभन्दा खराब शत्रुहरू जसले तिनलाई मार्ने प्रयास गरेका थिए अनि मिस्रमा दासको रूपमा बेचेर पठाएका थिए, उसले दिन सक्ने सबैभन्दा असल थोक दिए। आफ्ना शत्रुहरूका निम्ति हाम्रो हृदय त्यस्तो प्रेमले नभरिएसम्म हामीले ख्रीष्टको जस्तो क्षमा दिन जानेका हुँदैनौँ। वाशिङटन डीसीको क्यापिटल हिल भन्ने ठाउँमा धेरै वर्ष अगाडि एउटा क्रिस्चियनको साक्षी सारा संसारको निम्ति एउटा ठूलो आशिष भएको थियो। सञ्चार माध्यमले परमेश्वरको महिमाको निम्ति त्यस घटनालाई व्यापक रूपमा प्रकाशित गरे। त्यस क्रिस्चियनको एउटा किशोर छोरा थियो जसलाई उसकै उमेरको अर्को केटाले हत्या गरिदियो। त्यो केटा झ्यालखानमा जानु पर्यो, तथापि त्यो क्रिस्चियन त्यस केटालाई भेट्न झ्यालखानमा गइरहे र उसलाई क्षमा अनि प्रेम दिए। यस कुराले त्यस केटालाई पुरै परिवर्तन गरिदियो। जब त्यो केटा झ्यालखानबाट छुट्यो तब त्यस क्रिस्चियनले उसलाई आफ्नै धर्मपुत्रको रूपमा ग्रहण गर्यो र उसको उच्च शिक्षाको बन्दोबस्त पनि मिलाइदियो। यो नै ख्रीष्टको जस्तो क्षमा हो। सन् 1956 जनवरी 8 को दिन इक्वेडरमा 5 अमेरिकी मिसनरीहरू शहीद भए। तिनीहरूको शरीरलाई क्युरे नदीमा फालियो। यी मिसनरीहरू शहीदहरू मध्ये एउटाको नाउँ नेट सेन्ट थियो। तिनका छोरा स्टिभ र छोरी क्याथीले ती हत्याराहरूलाई परमेश्वरको प्रेमद्वारा सेवकाई गरि नै रहे। अन्त्यमा किमो र डियो नामक 2 हत्याराहरूको अचम्म तरिकाले उद्धार भयो। छिट्टै तिनीहरू औका इन्डियनहरूको बीचमा पास्टर भए। त्यस समयभित्रमा स्टिभ र क्याथी हुर्किसकेका थिए र तिनीहरूले किमो तथा डियोको हातबाट त्यही नदीमा बप्तिस्मा लिए जहाँ तिनीहरूको पिताको मृत शरीरलाई फालिएको थियो। आज हामीलाई यस्तै युसुफहरूको अति आवश्यक छ। तिनीहरूले नै आत्मिक रूपले भोकाएको यस संसारलाई खुवाउन सक्नेछन्। त्यस्ता सन्तहरूले नै मरिरहेको यस अन्धकारपूर्ण संसारमा ज्योति तथा जीवन ल्याउन सक्नेछन्। प्रिय पाठक, के तपाईँ युसुफको स्थान लिन तयार हुनुहुन्छ? धेरै मानिसहरूले तपाईँलाई होच्याएको हुन सक्छ वा सताएको हुन सक्छ। तपाईँको जीवनमा पोतिफर वा पोतिफरकी श्रीमतीहरू हुन सक्लान्। के तपाईँ तिनीहरूलाई अहिले क्षमा दिनुहुन्छ? अहिले नै निर्णय गर्नुहोस्। अध्याय 5। क्षमा नगर्नुको चर्को मूल्य। यदि क्षमा नगर्ने आत्मा हृदयमा लिइराख्दा चुकाउनु पर्ने चर्को मूल्यको बारेमा हामीलाई थाहा भएको भए हामी कहिले त्यसलाई हृदयमा स्थान दिने थिएनौँ। यसले अनावश्यक र अकथ्य कष्टहरू हामी र अरूको जीवनमा ल्याउँदछ। यसै सन्दर्भमा यीशुले मत्ती 18:21-35 भन्नुभएको दृष्टान्त अति ज्ञानवर्धक छ। जब पत्रुसलाई यीशुले 70 गुणा 7 पल्ट क्षमा गर्नु भनी भन्नुभयो, यसको अर्थ हामीलाई दुखित तुल्याउने व्यक्तिलाई 490 पल्ट क्षमा गरी 491 पल्टको पालामा चाहिँ घृणा गर्नु भनी यीशुले भन्नुभएको होइन। 70ले हाम्रो पुरा जीवनलाई जनाउँछ। हाम्रो आयु त 70 वर्ष मात्रै हो। भजन 90:10। 7ले पूर्णतालाई जनाउँछ।
त्यसैले सम्पूर्ण जीवनभरि हामीले अरूलाई पूर्ण तवरले क्षमा दिनुपर्दछ। यस दृष्टान्तबाट हामीले धेरै कुरा सिक्न सक्छौं। राजाले ख्रीष्टलाई प्रतिनिधित्व गर्दछ र नोकरहरूले हामीलाई। राजाले 10,000 सुनका सिक्का बराबरको ऋण क्षमा गरिदिए। प्रभु येशूले हामीलाई क्षमा गर्न क्रुसमा चुकाउनु भएको मूल्य त्योभन्दा धेरै छ। तर पापको ऋणबाट हामीले छुटकारा पाएको भए तापनि अरूलाई क्षमा गर्नुपर्ने र प्रेम गर्नुपर्ने ऋणबाट हामी मुक्त भएका छैनौं। अरूले हाम्रो विरुद्धमा गरेका पापहरू चाँदीका 100 सिक्का अथवा $1 जति ऋण लिएको समान हुन्छ। राजाबाट 10 अरब डलर क्षमा पाएर यदि हामीले हाम्रो सङ्गी नोकरको $1 ऋण मिनाहा गरेनौं भने राजाले के गर्नुहुनेछ? तब त्यसको मालिकले क्रुद्ध भएर त्यसलाई सबै ऋण नतिरुन्जेल दण्ड तिनीहरूका हातमा सुम्पिदिए। मत्ती 18:34। जब त्यस नोकरले आफ्नो सङ्गी नोकरको 100 चाँदीको सिक्का ऋण पनि क्षमा गर्न नसकेको राजाले देखे, तब उसको मिनाहा भइसकेको 10 अरब बराबरको ऋण पनि खोसियो। यदि हामीले क्षमा दिएनौं भने हामी आत्मिक रूपले कंगाल हुनेछौं। यो चाहिँ हामी फेरि 10 अरब ऋणमा परेको जस्तो हो। यदि हामीले क्षमा दिएनौं भने यसले हामीलाई कष्ट दिइ नै रहनेछ। धेरैको अवस्था यस्तै छ। तिनीहरूले अरूलाई क्षमा दिन नसकेको कारण त्यस कुराले तिनीहरूको मन, प्राण र आत्मालाई सताइरहेको छ। कोही त सुत्न समेत सक्दैनन्। परमेश्वरको वचन स्पष्ट छ। यदि हामीले क्षमा गर्न सकेनौं भने शैतानले हाम्रो जीवनमा फाइदा लिनेछ र हाम्रो जीवनमा विध्वंस ल्याउनेछ। जसलाई तिमीहरू क्षमा गर्छौ म पनि क्षमा गर्छु। यदि मैले कसैलाई केही कुरामा क्षमा गरेको छु भने तिमीहरूकै खातिर ख्रीष्टको उपस्थितिमा क्षमा गरेको छु, ताकि शैतानले हामीलाई फसाउन नपाओस्, किनकि त्यसका युक्तिहरूको विषयमा हामी अजान छैनौं। 2 कोरिन्थी 2:10-11। दुःखको साथ भन्नुपर्दा धेरैजना शैतानका युक्तिहरूप्रति अनजान भएको कारण अरूलाई क्षमा दिन इन्कार गर्छन् र यसरी शैतानले तिनीहरूको जीवनमा फाइदा लिन मौका पाउँछ। कोही गुनासो गर्छन्, शैतान सधैँ मेरो पछि लाग्छ। यदि तपाईले सुकेको माछा आफ्नो खल्तीमा लिएर हिँड्नु भयो भने त्यसको गन्धले बिरालो तपाईको पछि पछि आउन सक्छ। बिरालोलाई हप्काउँदैमा त्यो जाने छैन। यदि तपाईले त्यो सुकेको माछालाई फालिदिनु भयो भने त्यो बिरालोले तपाईको चासो लिने छैन। तपाईको जीवनमा रहेको त्यो सुकेको माछा क्षमा नगर्ने आत्मा वा स्वीकार नगरेको कुनै गुप्त पापलाई फालिदिनुहोस्, अर्थात् त्यागिदिनुहोस्। जब परमेश्वरसित हामी आफ्नो जीवन ठिक राख्दछौँ तब हामीमाथि कुनै शैतानिक शक्तिको अधिकार हुने छैन। हामी शैतानदेखि डराउने छैनौँ। शैतान चाहिँ हामीदेखि डराउनेछ। हामी बिरामीदेखि डराउने छैनौँ, बिरामी हामीदेखि डराउनेछ। हामी मृत्युदेखि डराउने छैनौँ, तर मृत्यु हामीदेखि डराउनेछ। येशूले भन्नुभयो, यस संसारको शासक आइरहेछ, त्यसको मसित केही छैन। यूहन्ना 14:30। अर्को अनुवादले भन्दछ, शैतानको ममाथि कुनै शक्ति छैन। शैतानको शक्ति भनेको पापको शक्ति हो। जब हामी परमेश्वरसित आफ्नो जीवन ठिक राख्छौं, शैतानको शक्ति तोडिन्छ र हामी स्वतन्त्र हुनेछौं। अरूलाई क्षमा नगरेर हामी वास्तवमा आफैलाई शैतानको हातमा बेचिराखेका हुन्छौं। यो एउटा ऐतिहासिक तथ्य हो कि धेरै दुर्घटनाहरू तथा बिरामीहरू क्षमा नगर्ने आत्माको दुःखद परिणाम हुन्। स्यान्डी र सिम्पसन नाम गरेका समर्पित क्रिस्चियन दम्पतिले सानो कुरामा पनि एक अर्कालाई क्षमा गर्न सकेका थिएनन्। एक दिन स्टिफन र स्टेफेनी नाम गरेका तिनीहरूका प्यारा छोराछोरी दुर्घटनामा परे र तत्कालै मरे। ती जोडीले आफ्नो गल्ती महसुस गरे र तिनीहरूका छोराछोरीहरूको अन्त्येष्टि अगाडि नै आफ्ना गल्तीहरूदेखि पश्चाताप गर्दै एक अर्कालाई क्षमा गरे। प्रिय मित्र, अरूलाई क्षमा दिने ढिलो गरेर डरलाग्दो दुर्घटना वा गम्भीर बिरामीमा नपर्नुहोस्। सबै दुर्घटना वा बिरामीहरू क्षमा नगर्ने आत्माको परिणाम भने होइनन्। तथापि एउटा कुरा चाहिँ निश्चित छ, यदि तपाईले क्षमा गर्नु भएन भने तपाईले कष्ट भोग्नुहुनेछ। अर्कोतर्फ यदि तपाईले सारा हृदयले क्षमा गर्नुभयो भने तपाईलाई परमेश्वरको कोमल कृपा र दयाको मुकुट पहिराइनेछ। तपाई अरूको निम्ति आनन्द र खुसीको स्रोत हुनुहुनेछ। परमेश्वरका सन्तानहरू भएर पनि यदि हामीले अरूलाई क्षमा दिएनौं भने नरकमा हाम्रो अवस्था शैतानको भन्दा कष्टदायी हुनेछ। शैतानलाई तिनीहरूका पापको निम्ति कहिले क्षमा दिएको थिएन। स्वर्गदूतहरूले पाप गर्ने बित्तिकै तिनीहरू शैतान भइहाले र तिनीहरूलाई यातनाको ठाउँ नरकमा पठाइहालियो। त्यसैकारण शैतान हामीदेखि एकदम रिसाउँदछ र त्यसले हामीलाई सताउनेछ, किनकि हामीलाई क्षमा प्रदान गरियो तर त्यसलाई गरिएन। तितोपना एउटा विषालु जरा। परमेश्वरका एउटा जनले यसो भनेका छन्, तितोपना
क्षमा नगर्ने, आत्मा, घृणा, क्रोध, आरिस, जलन, चित्त दुखाइ आदि। यस्ता कुराले तपाईको भावनात्मक शक्तिलाई निरन्तर रूपमा रित्याउँदै लान्छ, अर्थात् तपाईँ भावनात्मक रूपले अत्यन्त कमजोर हुनुहुनेछ। यसले तपाईको अवस्थालाई यति खराब बनाउँदै लानेछ कि जसप्रति तपाईँ तितोपनाले भरिनु भएको छ त्यही व्यक्तिले तपाईको विचार, बोली, भावना, धारणा र जीवन समेतलाई नै नियन्त्रण गर्नेछ। अर्को शब्दमा तपाईँले आफ्नो जीवनमाथि नियन्त्रण गुमाउनुहुनेछ र अरू कसैले तपाईँमाथि नियन्त्रण गर्नेछ, अर्थात् तपाईँ भावनात्मक रूपले दुखी अथवा दास हुनुहुनेछ। तपाईँ सुत्नुहुँदा पनि तपाईँलाई दुखित तुल्याउने व्यक्तिले तपाईँको निन्द्रालाई समेत बिगार्नेछ। तपाईँलाई भोक लाग्दा पनि तितोपनाले तपाईँको हृदय भरिएको कारण स्वादिष्ट भोजन पनि विष जस्तै लाग्नेछ र तपाईँ आनन्द मानेर खान पनि सक्नुहुन्न। क्षमा नदिने आत्माले कहिलेकाहीँ नैतिक, मानसिक, शारीरिक र आत्मिक रूपले तपाईँलाई मार्न सक्दछ। यसकारण तेरो आफ्नो यस दुष्टताको निम्ति पश्चाताप गर अनि प्रभुमा प्रार्थना चढा र सायद तेरो हृदयको यस्तो विचार क्षमा होला, किनकि म देख्दछु त तिक्तताले भरिएको छस् अनि अधर्मको बन्धनमा छस्। प्रेरित 8:22-23। वास्तवमै यो एउटा डरलाग्दो सत्य हो कि जब तपाईँले आफ्नो हृदयमा तितोपनालाई स्थान दिनुहुन्छ तब तपाईँले जानी जानी विष लिनुहुन्छ। यो यस्तो डरलाग्दो किसिमको एउटा विष हो जसले तपाईँको शान्ति, आनन्द, स्वास्थ्य र अन्य आत्मिक अनुग्रह तथा अरू थुप्रै सद्गुणहरूलाई मार्दछ। साथै तितोपनाले तपाईँको आत्मालाई बाँधेर तपाईँलाई आत्मिक अन्धकारको काल कोठरीमा फालिदिनेछ। याद गर्नुहोस्, तपाईँ कसैप्रति तितो हुनु भनेको तपाईँ परमेश्वरप्रति नै तितो हुनु हो, जो तपाईँको हरेक परिस्थितिहरूलाई नियन्त्रण गर्ने हुनुहुन्छ। परमेश्वरले एउटा उद्देश्य सहित त्यस परिस्थितिलाई तपाईँको जीवनमा ल्याउनु भएको हुन्छ र तपाईँ त्यसलाई बुझ्न असफल बन्नुहुन्छ। तितोपनाले परमेश्वरको अनुग्रह प्राप्त गर्नबाट रोक्दछ। एउटा सन्तले अनुग्रह, ग्रेसलाई ख्रिस्टले तिर्नु भएको मूल्यद्वारा हामीले प्राप्त गर्ने परमेश्वरको धन भनी परिभाषित गरेका छन्। ध्यान दियो कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस् र तिमीहरू बीचमा कष्ट नल्याओस्। एउटा त्यस्तो व्यक्तिले धेरैलाई बिगार्न सक्दछ। यो डरलाग्दो कुरा छ, तर साँचो हो कि तितोपनाले तपाईँको जीवनलाई परमेश्वरको अनुग्रह पाउनबाट मात्र वञ्चित गर्दैन, तर यसले पहिले तपाईँ अनि अरूलाई समेत कष्ट दिन्छ। वास्तवमै तपाईँले धेरैको जीवनलाई बिगार्न सक्नुहुन्छ। यसको पहिलो चिन्ह हो कुनै एउटा विशेष घटनापछि हामी त्यस व्यक्तिदेखि हाम्रो प्रेमलाई हटाउँछौँ, हाम्रो सम्बन्धमा बेमेल आउँछ। पहिले चाहिँ स्वतन्त्र भएर भेट्न, कुरा गर्न वा त्यस व्यक्तिलाई हेर्न हामी सक्दैनौँ। उसको उपस्थितिले हामीले अप्ठ्यारो अनुभव हुन्छ। यद्यपि कुनै समयमा हामीले उसको उपस्थितिलाई मन पराएका थियौँ होला, तर अहिले हाम्रो मन हामीलाई दुखित तुल्याउने त्यस व्यक्तिको बारेमा नराम्रो र आरिसको भावनाले भरिएको हुन्छ। यदि यीमध्ये कुनै पनि कुरा हामीमा छन् भने हामीले यसलाई स्वीकार गरे तापनि नगरे तापनि हामी क्षमा नगर्ने आत्माको कालकोठरीमा बाँधिएका हुन्छौँ। यदि हामी घृणाको भावनामा रहिरहन्छौँ भने कालान्तरमा गएर हामीले हाम्रो चयन, शान्ति, निन्द्रा, भोक, एकाग्रपना गुमाउनेछौँ। त्यसपछि आत्मिक क्षेत्रमा हामीले गुमाएको नोक्सानी अपूर्ण हुनेछ। बेसमयमै हुने मृत्यु र बिरामी, क्षमा नदिइकन अर्थात् प्रभुको शरीरलाई नचिनिकन प्रभु भोजमा सहभागी हुनुको परिणाम हो। 1 कोरिन्थी 11:29-30। हामीलाई क्षमा दिन प्रभुको शरीरलाई चोट पारिएको अनि तोडिएको थियो। यदि यसलाई हामीले राम्ररी बुझ्न सक्यौँ भने अरूलाई क्षमा दिन कुनै पनि प्रकारको बलिदान दिन हामी तयार रहनेछौँ। जब हामी अरूलाई क्षमा दिन सक्दैनौँ तब हामी आफ्नै नरक सृष्टि गर्छौँ, किनकि क्षमा स्वर्गबाट आउने एउटा स्वर्गीय आत्मा हो। दोस्रो इतिहास 6:27। अन्धकारमा हिँडिरहेको एउटा अन्ध मानिस, जब हामी कसैलाई क्षमा दिन असफल हुन्छौँ तब हामी त्यस व्यक्तिलाई घृणा गर्न सुरु गर्छौँ, र जब हामी घृणा गर्न सुरु गर्छौँ तब हामीलाई के हुन्छ? बाइबलमा उल्लेख गरिएको वचनले हामीलाई त्रसित पार्न सक्छ। तर यो एकदमै साँचो हो। तर जसले आफ्नो भाइलाई घृणा गर्छ त्यो अन्धकारमा हुन्छ र अँध्यारोमा हिँड्छ र त्यो कहाँ गइरहेछ सो थाहा पाउँदैन, किनभने अन्धकारले त्यसलाई अन्धो पारेको हुन्छ। 1 यूहन्ना 2:11। यदि हामी कसैलाई घृणा गर्छौँ तब अन्धकारमा हिँडिरहेको एउटा अन्ध मानिस जस्तै हाम्रो जीवन बिना गन्तव्य वा बिना उद्देश्यको हुनेछ। कुनै अर्थपूर्ण उद्देश्य बिनाको र व्यर्थको जीवन हुनेछ। छोटकरीमा भनियो भने यदि हामीले कसैलाई घृणा गर्छौँ भने परमेश्वरको उद्देश्य हाम्रो जीवनमा कहिले पुरा हुने छैन। घोर अन्धकारमा हिँडिरहेको एउटा अन्ध मानिसको हामी कल्पना गरौँ। ऊ कहिले गन्तव्यमा पुग्दैन र उसको कतै गएर पर्खालमा ठोकिने वा खाल्डोमा खसेर जीवन खतरामा पर्ने ठूलो सम्भावना हुन्छ। माथिको वचन
अनुसार यदि हामीले कसैलाई घृणा गर्यौँ भने हामी अन्धा मात्र हुने छैनौँ तर अन्धकारमा हिँडिरहेका हुनेछौँ। यदि एउटा अन्ध मानिस ज्योति भएको ठाउँमा हिँड्छ भने कम्तीमा आँखा देख्ने मानिसले आएर उसलाई अगुवाई नगरिकन ठिक बाटोमा डोर्याउन सक्दछ, तर अन्धकारमा हिँड्ने एउटा अन्ध मानिसलाई कसैले सहायता गर्न सक्दैन। प्रिय मित्र, के तपाईँ अन्धकारमा हिँड्ने अन्ध मानिस हुनुहुन्छ? आफ्नो बहुमूल्य जीवन अब धेरै समय खेर नफाल्नुहोस्। आफ्ना शत्रुहरूलाई क्षमा गर्न सिक्नुहोस् र प्रेम गर्नुहोस् ताकि परमेश्वरको महान उद्देश्य तपाईँको जीवनमा पूरा भएको होस्। पापीहरूको सबैभन्दा ठूलो आनन्द प्रभुबाट क्षमा पाउनु हो। येशूको सबैभन्दा ठूलो आनन्द क्षमा दिनु हो। यदि हामीले क्षमा दिएनौँ भने हामीले येशूको सबैभन्दा ठूलो आनन्द गुमाइरहेका हुनेछौँ। स्वर्गदूतहरूले पनि यो आनन्द पाउन सक्दैनन्, तर हामीले यो पाउन सक्छौँ। जीवनका कर्तालाई तपाईँहरूले मार्नुभयो, जसलाई परमेश्वरले बिउताउनु भयो र तपाईँहरूलाई आशिष दिन पठाउनु भयो। यो हामीले जान्नै पर्ने आशिषित सत्यता हो। हामीलाई मार्ने वा सतावट दिनेहरूका निम्ति जब हामी आशिष हुन्छौँ तब परमेश्वरले हामीलाई उठाउनुहुनेछ र आत्मिक पदोन्नति दिनुहुनेछ। परमेश्वरले तिनीहरूलाई पापहरूको क्षमा दिन उहाँलाई राजा र मुक्तिदाता तुल्याइकन आफ्नो दाहिनी बाहुलीले उच्च पार्नुभयो। प्रेरित 5:31। ओहो, कस्तो अद्वितीय सौभाग्य! ख्रीष्टले जस्तै यदि हामीले क्षमा दियौँ भने हामी परमेश्वरको महिमाको निम्ति राजकुमार र उद्धारकहरू हुनेछौँ। परमेश्वरले हामीलाई सबै खराबीबाट सुरक्षा दिने प्रतिज्ञा एउटा शर्तमा आधारित छ। परमेश्वरको वचनले भन्दछ, परमप्रभुले तिमीलाई सब विपत्तिबाट जोगाउनुहुनेछ। भजन सङ्ग्रह 121:10। तब किन कहिलेकाहीँ हाम्रो जीवनमा खराबी आउँछ त? यसको उत्तरको लागि हामी प्रभुको प्रार्थनालाई हेरौँ। हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, र हामीलाई दुष्टबाट छुटाउनुहोस्। मत्ती 6:12-13। सबै खराबीबाट हामीले छुटकारा पाउने प्रतिज्ञा हामीले आफ्ना अपराधीहरूलाई क्षमा गर्ने शर्तमा आधारित छ। अर्को शब्दमा, यद्यपि परमेश्वरले हामीलाई सबै खराबीबाट छुटकारा दिने प्रतिज्ञा दिनु भए तापनि हामीले खेल्नुपर्ने एउटा भूमिका छ। यदि हामी अरूलाई क्षमा गर्न इच्छुक छौँ भने परमेश्वर पनि हामीलाई सबै खराबीबाट छुटकारा दिन इच्छुक हुनुहुन्छ। जति बढी हामी आफ्नो हृदय कठोर पार्छौँ र क्षमा दिँदैनौँ, त्यति नै बढी खराबी हामी माथि आइपर्छ। हठी भएर अरूलाई क्षमा गर्न यदि हामीले इन्कार गर्यौँ भने असंख्य खराबीहरू हामी माथि आइपर्नेछ। कुनै रोगहरूलाई बाइबलमा भयानक रोगहरू भनेर भनिएको छ। व्यवस्था 7:15। भारतीय बाइबल सोसाइटीबाट प्रकाशित हुने सन् 1979 सेप्टेम्बर-डिसेम्बर महिनाको एउटा पत्रिकामा एउटा रोचक गवाही छापिएको थियो। एउटा स्त्री क्यान्सर रोगबाट मर्न लागेकी थिइन्। डाक्टरले 6 महिनाभित्र तिनी मर्ने छिन् भनी समय तोकेका थिए। डाक्टरले बताएको यो कुरा ती स्त्रीले 12 र 14 वर्षीय आफ्ना छोराहरूलाई सुनाए। जेठो छोरालाई तुरुन्तै आफ्नो बाइबल ल्याए र आफू भर्खरै गएर आएको क्रिस्चियन क्याम्पसमा सिकेको एउटा बाइबलको पद आफ्नी आमालाई सुनाइदिए। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जे सुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। मर्कुस 11:24। यो सुनेर उसकी आमा चकित भइन्। तिनी क्रिस्चियन भएर पनि त्यस्तो पद बाइबलमा छ भन्ने कुरा तिनलाई थाहा थिएन। त्यही रात ओछ्यानमा सुत्न जानु अघि तिनले बाइबल लिइन् र एकपल्ट फेरि त्यही पद पढिन्। पढिरहन मन लागेकोले तिनले अर्को पद पनि पढिन्। जब तिमी प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गरिदिउन्। यस वचनले मानिसहरूप्रति तिनमा रहेको क्षमा नगर्ने आत्माको निम्ति तिनलाई दोषी अनुभव गरायो। बाहिरी रूपमा तिनी नमस्ते, तपाईलाई भेटेर खुसी लाग्यो भनेर भन्थिन्, तर तिनको भित्री भावना चाहिँ मसँग बन्दुक मात्र भएको भए अहिले नै तँलाई मार्ने थिए भन्ने थियो। तिनी साँचो प्रकारले प्रभुसित रोइन् र ती सबै मानिसहरूलाई क्षमा गर्न प्रभुको सहायता मागिन्। त्यस रात तिनी एउटा बालक आफ्नो आमाको काखमा निदाए जस्तो निदाउन सकिन्। अर्को बिहान तिनलाई निको भएको अनुभव भयो र तिनी डाक्टरलाई भेट्न गइन्। डाक्टरलाई नै चकित बनाउने कुरा भएछ, अर्थात् तिनी क्यान्सरबाट निको भइसकेकी रहेछन्। यो घटना 19 वर्ष अघि घटेको हो। अहिले तिनी स्वस्थ र खुसी छिन् र क्यान्सर रोगहरूको बीचमा मिसनरी भएर प्रभुको सेवा गरिरहेकी छिन्। अचम्मको कुरो, तिनले चङ्गाइको निम्ति प्रार्थना गरेकी होइन, तर अरूलाई क्षमा गर्न अनुग्रह मागेकी हुन्। जब तिनी अरूलाई क्षमा गर्न सक्षम भइन्, तिनको भयानक रोग पनि निको भयो। परमेश्वरका प्रिय सन्तान, सायद तपाईँ पनि कुनै भयानक रोगबाट कष्ट भोगिरहनु भएको छ होला। त्यसो भए तपाईँ पनि किन हृदयको गहिराईदेखि येशूलाई पुकार गर्नुहुन्न, ताकि तपाईले पनि अरूलाई हृदयको गहिराईदेखि नै क्षमा गर्न सक्नु भएको होस्। तपाईले पनि तुरुन्तै चङ्गाई पाउन सक्नुहुन्छ। दाउदले बेत्सेबासित पाप गरे र आफ्नो पाप लुकाउन तिनले
तिनको श्रीमानलाई मारे। परमेश्वरले नातान अगमवक्तालाई पठाउनु भएर तिनको राज्यमा एउटा धनी मानिसले एउटा गरिब मानिसको थुमा मारेको घटना दाउदलाई सुनाए। तब दाउद अति रिसाए र त्यस धनी मानिसलाई मृत्युदण्ड दिएर त्यस थुमाको लागि 4 गुणा क्षतिपूर्ति दिन आज्ञा दिए। दोस्रो सामुएल 12:5-6। किन? उनी आफै धनी मानिस थिए जसले उरियाहलाई अर्थात् एउटा निर्दोष थुमालाई मारेका थिए। यदि हामी अरूलाई क्षमा दिन सकिरहेका छैनौँ भने यो एउटा पक्का चिन्ह हो कि हामीमा अरूमा भएको भन्दा बढी पापहरू हुन्छन्। यहाँ दाउदको कपटीपना उदाङ्गो भएको छ। तिनी अरूलाई ठूलो दया देखाउने मानिसको रूपमा देखा परेका थिए, जबकि तिनले आफ्नो अत्यन्त वफादार सेवकमाथि कुनै दया नदेखाई तिनलाई मारे र तिनकी श्रीमतीलाई आफ्नो बनाए। यस कथाको डरलाग्दो सत्य यही हो, जुन न्याय हामी अरूमाथि गर्छौँ त्यही न्याय हामीमाथि आइपर्नेछ। मत्ती 7:2। दाउदले एउटा थुमा मारिएको बदला 4वटा थुमाहरू दिइनुपर्ने आज्ञा गरेका थिए। तिनका 4वटा सन्तानहरू मारिए। त्यही अध्यायमा हामी पढ्छौँ कि बेत्सेबाले जन्माएकी बच्चा मरे। अर्को अध्यायमा तिनको छोरो अम्मोनको हत्या भयो, त्यसपछि अब्सालोम र अन्त्यमा अदोनियाह। यदि हामीले अरूका पापहरूप्रति कठोर न्याय गर्छौँ भने त्यसभन्दा डरलाग्दो न्याय हामीमाथि पनि आइपर्नेछ भन्ने कुरा बुझ्न प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। यदि तपाईले मनमा कसैको विरुद्धमा घृणा राखिरहनु भएको छ भने परमेश्वरको वचनलाई याद गर्नुहोस्। शैतान तपाईको दाहिने हाततिर उभिरहेको हुनेछ र तपाईको प्रार्थना पाप हुनेछ र यीशुको निम्ति जुनसुकै सेवकाई तपाईले गरिराख्नु भएको भए तापनि तपाईबाट यो खुसिनेछ र अरू कसैलाई दिइनेछ। यो सत्यता भजन 109:3, 5-8 स्पष्ट रूपले प्रकट भएको छ। तिनीहरूले मलाई घृणाका वचनहरूले घेरा हाले। शैतान त्यसको दाहिने हाततिर खडा होस्, त्यसको प्रार्थना पाप होस्, त्यसको पद अरूले खोसोस्। घृणा र क्षमा नदिने आत्मा कतिसम्म हानिकारक हुन सक्छ भन्ने कुरा देख्न यस वचनले हाम्रा आँखालाई खोल्ने काम गर्छ। क्षमा नदिने व्यक्तिको जीवन दयनीय हुन्छ, उसको मृत्यु झन् दयनीय हुन्छ। कोही भन्छन् कि क्षमा नदिने मानिसहरू मर्दा धारा किर्छन्। पृथ्वीमा जीवन सिद्धाएर अन्धकारमा जानुपर्ने यो कस्तो दुःखद अवस्था। अर्कोतर्फ क्षमा गर्ने आत्मा एउटा शुद्ध आत्मा हो। प्रभुले क्रुसमा भन्नुभएको 7वटा वचनहरूमध्ये पहिलो र अन्तिम वचन हे पिता भन्ने शब्दबाट सुरु हुन्छ। हे पिता, म मेरो आत्मा तपाईको हातमा सुम्पन्छु। यसबाट हामी जान्न सक्छौँ कि जसले अरूलाई क्षमा गर्न इन्कार गर्दछ तिनीहरूको आत्मा कहिले शुद्ध हुन सक्दैन र तिनीहरू विश्वासबाट पछि हटेको अवस्थामा वा पापीको रूपमा मर्दछन्। परमेश्वरका एक जनले भनेका छन् कि हाम्रा सबै दुःख तथा हामीहरूलाई दुःख दिनेहरू बालुवाको एउटा कण जस्तो मात्र हो। यदि त्यो हाम्रो आँखामा पर्यो भने यसले आँखा भिजाउँदछ र आँखा रातो हुन्छ र संक्रमण पनि हुन सक्छ। अर्कोतिर यदि बालुवाको त्यही कण समुद्रमा पाइने सिपी किराभित्र पर्न गयो भने त्यसको शरीरबाट निस्कने तरल पदार्थले त्यस कणलाई ढाक्दछ र त्यसलाई चिल्लो बनाउँदै लैजान्छ। बिस्तारै त्यो खस्रो बालुवा सुन्दर मोतीमा परिणत हुन्छ। त्यस्तै तपाईको जीवनमा पनि यदि त्यो बालुवाको कण जस्तै तपाईलाई दुःख दिने व्यक्तिहरू होलान् जसले सधैँ तपाईलाई पीडा र कष्ट दिन्छन्, आफ्नो क्षमाशील प्रेमले उसलाई ढाकिदिनुहोस् र तपाईको कष्ट मोती जस्तै मूल्यवान वस्तुमा परिवर्तन हुनेछ। अध्याय 6, क्षमा दिन सक्षम हुनु। अरूलाई क्षमा दिनुपर्छ भनी सायद तपाईँ विश्वस्त हुनुभएको होला, तर कसैलाई हृदयबाट क्षमा दिन तपाईँलाई गाह्रो भइरहेको हुन सक्छ। शैतानले तपाईँ र तपाईँको परिवारमाथि यही कुराले श्राप ल्याएको छ भनी तपाईँले महसुस पनि गर्नुभएको होला। सायद तपाईँ अथवा तपाईँको परिवारमा कुनै व्यक्ति कुनै बिरामीबाट पीडित छन् होला। तपाईँले आफ्नो कार्यक्षेत्र वा मण्डलीमा समस्यामाथि समस्या थपिँदै गएको अनुभव गर्नुभएको छ होला। क्षमा दिने हृदयको लागि तपाईँले प्रार्थना पनि गर्नुभएको होला, तर तपाईँले पाउनु भएको छैन। अब तपाईँले के गर्नुपर्छ? तपाईँलाई दुखी तुल्याउने व्यक्तिले आशिष दिनुहोस्। एउटा क्रिस्चियन स्त्रीको कथा यस्तो छ। तिनले आफ्नो चित्त दुखाउने स्वभावमाथि विजय पाउन सकेकी थिइनन्। तिनको श्रीमानले तिनलाई त्यागेका थिए। तिनको श्रीमान अर्को स्त्रीसँग हिँडेको दृश्य हेर्न तिनलाई गाह्रो अनुभव हुन्थ्यो। तिनी यति साह्रो दुखित र क्रोधित थिइन् कि यसले तिनको भोक, एकाग्रपना, निन्द्रा इत्यादिलाई समेत असर पार्यो।
अन्तमा तिनी यस्तो मोडमा आइपुगिन् कि आफू मानसिक रोगी नै हुने डर तिनलाई भयो। तिनको पास्टरले तिनलाई आफ्नो श्रीमानको लागि हरेक बिहान प्रभुलाई धन्यवाद चढाउन सल्लाह दिए। सुरुमा त्यसो गर्न तिनलाई गाह्रो लाग्थ्यो, तर यसले अद्भुत परिणामहरू ल्यायो। पहिले आफ्नै जीवनमा यसले काम गर्यो। बिस्तारै यसले तिनको रिस, निराशा, तितोपना इत्यादिलाई हटाउँदै लग्यो र तिनको हृदयलाई आफ्नो श्रीमानको निम्ति क्षमा र दयाले भरिदियो। त्यसपछि तिनको श्रीमान पनि परिवर्तन भए। प्रिय मित्र, यदि तपाईलाई कसैले चित्त दुखाएको छ, कसैले होच्याएको छ वा कसैले तपाईलाई दिनदिनै सताइराखेको छ भने तपाईँ पनि किन त्यसै गर्नुहुन्न? बिहान उठ्ने बित्तिकै सारा हृदयले त्यस व्यक्तिको निम्ति प्रार्थना गर्नुहोस् र परमेश्वरसित आशिष मागिदिनुहोस्। यसले पक्कै पनि काम गर्नेछ, किनकि यो प्रभु येशूकै वचनमा आधारित छ। तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर। मत्ती 5:44। परमेश्वरलाई धन्यवाद दिनुहोस्। हामीभित्र क्षमा नदिने आत्माले कसरी प्रवेश गर्यो? हामीले परमेश्वरलाई उहाँले हाम्रो जीवनमा पठाउन अनुमति दिनुभएको चोटको निम्ति र चोट पुर्याउने व्यक्तिको निम्ति धन्यवाद दिएनौँ। त्यस चोटको पछाडि परमेश्वरको उद्देश्य तथा योजना थियो र त्यो हामीमा ईश्वरीय चरित्र निर्माण गर्नका निम्ति हो भन्ने कुरा हामीले बिर्सियौँ। परमेश्वरको वचनले भन्दछ, सबै परिस्थितिमा धन्यवाद दियो किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। पहिलो थेसलोनिकी 5:18। अर्को शब्दमा, जब हाम्रो जीवनमा परमेश्वरले अनुमति दिनुभएको परिस्थितिको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिँदैनौँ, तब हामीभित्र पवित्र आत्माको कामलाई हामी रोक्दछौँ र हाम्रो जीवनमा क्रोध, आरिस आदिको दुष्ट आत्माले काम गर्न सुरु गर्नेछ। जब तपाईँले परमेश्वरलाई धन्यवाद दिनुहुन्छ, तब तपाईँले वास्तवमा आफूले पाएको चोटको निम्ति नभई ईश्वरीय उद्देश्यको निम्ति धन्यवाद चढाइरहेको हुनुहुनेछ, जुन तपाईँ र तपाईँलाई दुखित तुल्याउने तपाईँको निम्ति आशिष हुन्छ। जब तपाईँलाई दुखित तुल्याउने त्यस व्यक्तिलाई परमेश्वरले तपाईँको जीवनमा उहाँको चरित्र निर्माण गर्न पठाइएको व्यक्तिको रूपमा देख्नुहुनेछ। रिचार्ड बुम ब्रान्डले भन्नुभएको एउटा सुन्दर घटना यस्तो छ। एउटी केटीले त्यस्ता साहसी मिसनेरीहरूको बारेमा सुनेकी थिइन्, जोहरू मान्छेको मासु खाने जङ्गली मानिसहरूलाई ख्रीष्टमा ल्याउनको निम्ति तिनीहरूकै बीचमा गएर सेवकाई गर्दै थिए। तर ती मान्छेका मासु खाने जङ्गलीहरूले पछि ती मिसनेरीहरूलाई नै मारेर खाइदिए। तापनि ती केटीको प्रार्थना यस्तो थियो, प्रभु मलाई पनि त्यस्तो मिसनेरी हुन सहायता गर्नुहोस्। उनको दर्शन ती डरलाग्दा मानिसहरूको उद्धारको निम्ति आफैलाई बलिदान दिनु थियो। केही समयपछि उनको दर्शन बिस्तारै हराउँदै गयो र उनी 18 वर्षको हुँदा उनको प्रार्थना यस्तो थियो, प्रभु मलाई एउटा असल क्रिस्चियन श्रीमान दिनुहोस्। उनको यस प्रार्थनाको सुनवाई भयो र उनको विवाह पनि भयो। 6 हप्तासम्म उनले आफ्नो श्रीमानसित सुखपूर्वक समय बिताएकी थिइन्। एक दिन अमेरिकाको पर्ल हार्बर भन्ने ठाउँमा जापानले आक्रमण गर्यो र अमेरिका युद्धमा प्रवेश गर्यो। उनको श्रीमान पनि सेनामा भर्ती भए र 3 वर्षसम्म घरबाट बाहिर बसे। जब तिनी घर आए तब तिनी पहिलेको जस्तो असल र प्रेमिलो श्रीमान थिएनन्। एक सास तिनी रक्सी खाएर घर फर्के। उनलाई एक वचन नभनी तिनी पलङमा पल्टेर निदाइहाले। उनी चाहिँ अर्को कोठामा गएर आँसुसित यसरी प्रार्थना गर्न थालिन्, प्रभु मेरो श्रीमानलाई परिवर्तन गर्नुहोस्। तब परमेश्वरले यसरी उत्तर दिनुभयो, किन मैले उसलाई मात्र परिवर्तन गर्ने, तिमीलाई चाहिँ किन नगर्ने? तर ममा परिवर्तन हुनुपर्ने कुनै कुरा नै छैन, म सानैदेखि तपाईँको थिएँ। उनले उत्तर दिइन्। तब परमेश्वरले यसरी बोल्नुभयो, तिमी र म बीच एउटा असमझदारी छ। मैले सधैँ तिम्रा प्रार्थनाहरू सुन्दै आएको थिएँ। तिमीले मान्छेको मासु खाने ती जङ्गलीहरूको बीचमा मिसनेरी भएर जान आफैलाई अर्पण गरेको मलाई मन परेको थियो। तर हिजो आज मान्छेको मासु खाने जङ्गलीहरू अति थोरै मात्र छन् र टाढा अफ्रिका वा एकान्त टापुमा मात्र छन्। तिम्रो कामलाई सजिलो बनाउन मैले तिम्रो घरमा एउटा जङ्गलीलाई ल्याएको छु। उसैको निम्ति तिमी मिसनेरी हौ। उसैलाई मेरो राज्यको निम्ति जित। उनी अर्को कोठामा गइन्, आफ्नो जङ्गली श्रीमानलाई हेरिन् र तिनलाई प्रेम गर्न थालिन्। उनले निर्णय गरिन् कि उनको जीवनको उद्देश्य तिनलाई परमेश्वरको छोरा र एउटा प्रेमिलो श्रीमान बनाउनु हुनेछ। यसो गर्न उनलाई धेरै समय लाग्यो, तर त्यसमा तिनी सफल भइन्। अहिले तिनीहरू दुवै 90 वर्ष पुगिसकेका छन्। आफ्नो कृतज्ञता व्यक्त गर्न श्रीमान हरेक दिन आफ्नो श्रीमतीलाई फूल दिन्छन्। हामीलाई उच्च स्थानमा राख्न परमेश्वरले हामीलाई कठिन कामहरूद्वारा तृप्त पार्नुहुन्छ।
हाम्रो जीवनमा पठाउन दिएका जङ्गली मानिसहरूको निम्ति उहाँलाई धन्यवाद दिन परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। हामी तिनीहरूलाई प्रेम गर्न सकौँ ताकि परमेश्वरले हामीलाई र तिनीहरूलाई पनि आशिष देऊन्। हामी नबिर्सौँ, क्षमा गर्ने प्रेममा सबैभन्दा घिनलाग्दो पापीलाई पनि सबैभन्दा असल सन्तमा बदल्न सक्ने शक्ति हुन्छ। परमेश्वरमा पुकारा गर्नुहोस्। हे परमप्रभु, म तपाईलाई गम्भीर सङ्कष्टको स्थितिमा पुकार गर्दछु। तपाईमा क्षमा छ। भजन 130 1 र 4। क्षमा पाउन भजन लेखकले आफ्नो हृदयको गहिराईदेखि कराएका थिए। क्षमा पाउने हृदय पाउनको निम्ति तपाईले पनि त्यही गर्नुपर्छ। फितलो प्रार्थनाले पुग्दैन। हृदयको गहिराईदेखि बडो गम्भीरताका साथ तपाईले पुकार गर्नुपर्छ र ख्रिस्टको जस्तो क्षमा गर्ने हृदय नपाएसम्म तपाईले विश्राम लिनुहुन्न। सायद तलको भनाइले तपाईलाई चकित बनाउला, तर यो साँचो हो कि तपाईले येशूलाई त्यति नै प्रेम गर्नुहुन्छ जति प्रेम तपाईँ आफ्नो सबैभन्दा खराब शत्रुलाई गर्नुहुन्छ। भजन लेखकले कस्तो राम्रो क्षमा गर्ने हृदय पाएको हामी तल पढ्न सक्छौं। तिनीहरूले मलाई मेरो प्राण शोकित होउन्जेल भलाइको बदला खराबी गरे, तर मैले त तिनीहरू बिरामी हुँदा भाङ्राको वस्त्र लगाएर उपवास बसेर आफूलाई दिन बनाए। आफ्नी आमाको निम्ति बिलाप गरे जै शिर झुकाएर मैले शोक मनाए। भजन 35 12 र 14। आफ्ना सबैभन्दा खराब शत्रुहरूका निम्ति पनि भजन लेखकसित प्रेम र करुणा थियो। तिनीहरूप्रति जसले उनको प्राण र उनको आत्मिक जीवनलाई समेत नष्ट गर्ने कोसिस गरेका थिए। तिनीहरू बिरामी हुँदा उनले तिनीहरूका निम्ति प्रार्थना गरे र आफ्नै आमाको निम्ति गरे चाहिँ पुकार गरे र शोक गरे। त्यो नै ख्रिस्टको जस्तो क्षमा हो। यो स्वर्गलाई यही चाख्नु हो अथवा यो स्वर्गको पूर्व स्वाद हो। अध्याय 7। पापको स्वीकार। पापको दोषबाट पीडित हुनु मानिसको निम्ति वास्तवमै सबैभन्दा ठूलो कष्ट हो र दोषी अनुभव तथा पापबाट स्वतन्त्र हुनु उसको निम्ति सबैभन्दा ठूलो स्वतन्त्रता हो। स्वीकार नगरिएका पापहरूले दोषको भावना ल्याउँछ। तपाईँ आकस्मिक डर, मृत्युको डर, निराशा, भित्री शान्तिको कमी, बारम्बार झनक्क रिस उठिरहने तथा निन्द्रा भङ्ग हुने कुराबाट पीडित हुन सक्नुहुन्छ। भजन 32ले पापको स्वीकार गर्ने सम्बन्धमा केही महत्त्वपूर्ण सत्यहरू सिकाउँदछ। यो मार्टिन लुथरको प्रिय भजन थियो। सन्त अगस्टिन जो उद्धार अघि एउटा दुष्ट मानिस थिए, तिनले यस भजनलाई आफ्नो सुत्ने कोठाको भित्तामा लेखेका थिए र यो पढ्दा उनी प्राय रुन्थे। धन्य त्यो व्यक्ति जसका अपराध क्षमा भएको छ र जसका पाप ढाकिएका छन्। पद 1। क्षमा पाएका मानिसहरू आशिषित मानिसहरू हुन्। तपाईले जति नै लामो समयसम्म आफ्ना पापहरू ढाक्नु भए तापनि परमेश्वरले त्यसलाई ढाक्नुहुन्न। तर जब तपाईले पश्चाताप गर्नुहुन्छ र ती पापहरूलाई स्वीकार गर्नुहुन्छ, तब परमेश्वरले तपाईलाई शुद्ध गर्नुहुन्छ र तपाईलाई सधैँको निम्ति क्षमा गर्नुहुन्छ। त्यो मानिस धन्य हो जसलाई परमेश्वरले दोषी ठहराउनुहुन्न र जसको मनमा छलकपट छैन। पद 2। जसको मनमा छलकपट छैन भन्नुको अर्थ जसको आत्माले पूरा स्वीकार गरेको छ। मोफत स्वीकार गर्नु भन्ने शब्द ग्रीकमा होमोलिजियो हो, जसको अर्थ त्यही कुरा भन्नुहुन्छ। कोही मानिसहरू आधा हृदयको स्वीकार गर्छन् र पूरा सत्य भन्दैनन्। कोही आफ्ना गल्तीहरू पूरा नमानिकन स्वीकार गरी टोपल्छन्। हारूनले गरे जे आंशिक रूपमा अरू कसैलाई वा कुनै कुरालाई दोस्याउँछन्। उनले इस्राएलीहरूबाट सुन बटुलेर हतियारले खोपे र ढालेर बाछाको आकारको एउटा मूर्ति बनाए। प्रस्थान 32:4। र जब मोसासित उनको भेट भए उनले यस्तो स्वीकार गरे, मैले तिनीहरूलाई भने जस जससँग सुनका गहनाहरू छन् ती फुकालेर ल्याओ, अनि तिनीहरूले मलाई सुन दिए, मैले आगोमा हालिदिए र यो बाछा निस्क्यो। पद 24। कस्तो घुमाउरो स्वीकार। आफ्नो गल्ती भनेको सुनलाई आगोमा हाल्नु मात्रै हो र बाछो बनाउने गल्ती आगोको हो। जस्तै गरी हारूनले कुरा बङ्गाएका थिए। उनले गरेको त्यस्तो फितलो स्वीकारले उनले झण्डैले परमेश्वरको क्रोधको पात्र हुनु पुगेको कुरामा कुनै आश्चर्य मान्नु पर्दैन। व्यवस्था 9:20-21। आफ्ना पापहरू ढाक्ने र विभिन्न बहानाहरू बनाउने सबै मानिसहरूका निम्ति यो एउटा चेतावनी हो।
जब म मौन रहे दिनभरिको मेरो करुण क्रन्दनले मेरो हाडहरू खिएर गए। भजन 32:3 न्यू लिभिङ बाइबलमा यो पद यस्तो छ, जब मैले आफ्नो पाप स्वीकार गर्न इन्कार गरेँ, म कमजोर र दयनीय थिएँ र म दिनभरि नै सुस्केरामा थिएँ। जब दाउदले आफ्नो पाप स्वीकार गर्न मानेनन् तब भयानक रूपले उनी पीडित भए। गल्तीको कारणले जुन कष्टबाट भएर हामी जानुपर्छ त्यसलाई असहनीय पीडासित तुलना गर्न सकिन्छ र यो पीडा हाम्रा हड्डीहरू नै टुक्रिन लागेको जत्तिकै शारीरिक रूपले सहनु पर्ने हुन्छ। किनकि दिनरात तपाईँको बाहुलीको भार म माथि रह्यो, मेरो शरीरको शक्ति ग्रीष्मको तापले भएझै सुकिसकेको थियो। भजन 32:4 जति लामो समयसम्म हामी आफ्ना पापहरू ढाक्छौँ त्यति नै लामो समयसम्म हामी कष्टहरू पनि सही रहन्छौँ। परमेश्वरको भारी हात तपाईँमाथि नपरेसम्म पर्खी नरहनुहोस्। उहाँलाई भेट्टाउन सकिएसम्म खोज्नुहोस्। उहाँ नजिकै हुनुहुँदा उहाँलाई पुकारा गर्नुहोस्। कोही मानिसहरू कुनै डरलाग्दो बिरामी, दुर्घटना इत्यादिबाट पीडित भइसकेपछि मात्र पश्चाताप गर्छन् र आफ्ना पापहरू ज्योतिमा ल्याउँछन्। तब मैले आफ्नो पाप तपाईँको सामुन्ने स्वीकार गरेँ र मेरो अधर्म मैले लुकाइन। मैले भने म आफ्ना अपराधहरू परमप्रभुको सामुन्ने स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो। दाउदले नातान अगमवक्तासित आफ्ना पापहरू स्वीकार गरिसकेपछि सान्त्वना र आराम पाएका थिए। एउटा धनी मानिसको घरमा काम गर्ने 2 जना नोकरहरूको कथा यस्तो छ। एक दिन मालिक घरमा नहुँदा सानो नोकरले एउटा ढुङ्गा फाल्दा मालिकको हाँसलाई लाग्न पुगेर हाँस त्यही नै मरेछ। त्यो नोकर अति डराएछ। चिन्ता नगर, म मालिकलाई केही भन्ने छैन भनेर ठुलो नोकरले उसलाई आश्वस्त गराएछ। सानो नोकरले हाँसलाई गाडेछ। अर्को दिन ठुलो नोकर बडो आरामसित कुर्सीमा बसेर आफ्नो काम त्यो सानो नोकरलाई हराएछ। जब सानो नोकरले इन्कार गर्यो तब ठुलो नोकरले सानो स्वरमा हाँस भनेछ। डराएर सानो नोकरले उसको काम पनि आफैले गरेछ। अर्को दिन पनि ठुलो नोकरले त्यही गरेछ। केही दिनसम्म यस्तै भइरह्यो र सानो नोकरले सोच्यो, यदि यस्तै भइरह्यो भने म त थाकेरै मर्नेछु। एक साँझ ऊ मालिक कहाँ गएछ र आँसुसित आफ्नो गल्ती स्वीकार गरेछ। मालिकले उसमाथि दया देखाएर क्षमा गरिदिएछ। अर्को बिहान ठुलो नोकरले फेरि उसको काम गरिदिन थर्काउँदा उसले यसो भनेर उत्तर दिएछ, हाँस होस् या कुकुर, मेरो काम म आफै गर्नेछु, तिम्रो काम तिमीले गर। यसको पाठ स्पष्ट छ। एकपल्ट पापलाई ज्योतिमा ल्याएर साँचो पश्चाताप सहित उचित स्वीकार गरिसकेपछि क्रिस्चियन जीवन अति सजिलो हुन्छ। पापको भारीपना र दोषी भावना गइहाल्दछ। पश्चाताप नगरिएका पापहरू प्रभुबाट क्षमा गरिने छैन। त्यसले विषले चाहिँ हाम्रो जीवनलाई आत्मिक र शारीरिक रूपले असर पार्दछ र अनन्त विनाश ल्याउँदछ। निश्चय नै दुःख, कष्ट र उर्लेको भेलले त्यसलाई छुने छैन। पद 6 आफ्ना सबै पाप तथा अपराधहरूदेखि शुद्ध भएका सबैका निम्ति यो एउटा ठूलो सान्त्वना र उत्साह हो। जब तपाईले पारदर्शी जीवन जिउनुहुन्छ, कुनै बाढी तपाईमाथि विजय हुन सक्दैन। परीक्षाहरू त आउनेछन्, तर स्वच्छ जीवन जिउने क्रिस्चियनलाई कुनै परीक्षाले नष्ट गर्न सक्दैन। तपाईँ मेरो लुक्ने ठाउँ हुनुहुन्छ, तपाईँले मलाई दुःखबाट रक्षा गर्नुहुन्छ। पद 7 परमेश्वर नै साँचो लुक्ने स्थान हुनुहुन्छ। परमप्रभुको नाउँ एउटा बलियो धरहरा हो। धर्मीहरू त्यहाँ दगुर्दै जान्छन् र सुरक्षित हुन्छन्। जब तपाईँ पाप गर्नुहुन्छ र परमेश्वरदेखि भागेर लुक्ने कोसिस गर्नुहुन्छ, यो त गर्मीदेखि भागेर आगोको भट्टीमा गए सरह हो। तर जब हामी आफ्ना गल्तीहरू स्वीकार गर्छौँ तब हाम्रो हृदयमा ठूलो आनन्द र गीत हुन्छ। तपाईले मलाई छुटकाराको गीत लेखेर्नुहुन्छ। पद 7 सेलाको अर्थ एकछिन रोकेर सोचो। यदि छुटकाराका गीतहरू छन् भने बन्धनका गीतहरू पनि हुनुपर्छ। कति जवानहरू गलत प्रकारका सङ्गीतको बन्धनमा छन्। तिनीहरू बाँधिएका छन् र आत्मिक सत्यताहरूप्रति अन्धा छन्। कथित क्रिस्चियन रक सङ्गीत अरू केही नभई स्वर्गदूतको भेषमा शैतानबाट आएको हो। एक दिन मार्टिन नाउँ गरेका परमेश्वरका एकजना जन अकस्मात बिहानको 2 बजे आफ्नो ओछ्यानबाट उठेर यसो भन्दै आफ्नी सानी छोरीको घाँटी निमोट्न पुगेछ, यो सर्प हो, यसलाई मैले मार्नै पर्छ। यो देखेर श्रीमतीले तुरुन्तै पास्टरलाई बोलाइछ। मार्टिनलाई छुटकारा पाउन केही दिन लागेको थियो। छुटकारापछि उनले त्यस रातभरि नै क्यासेटबाट अनौठा गीतहरू सुनेको र एउटा अनौठो आत्मा उसभित्र पसेको कुरा स्वीकार गर्यो। म तँलाई शिक्षा दिनेछु र त कुन मार्गमा हिँड्नुपर्ने हो सो तँलाई सिकाउनेछु र त माथि नजर राख्नेछु। समझनै नभएका घोडा अथवा खच्चर जस्तो तिमी नहो, जसलाई रोक्न लगाम र करेली चाहिन्छन्।
नत्र त तिनीहरू तेरो बसमा आउने छैनन्। यदि कुनै पाप नलुकाइकन तपाईँ परमेश्वरसित हिँड्नु भयो भने उसले तपाईँमाथि आफ्नो नजर राखी डोर्याउनु हुनेछ, अर्थात् उहाँले प्रेममा तपाईँलाई डोर्याउनु हुनेछ। होइन भने घोडा वा खच्चरलाई तिनीहरूका मालिकले पिट्दै लगाम लगाउँदै डोर्याए जस्तै परमेश्वरले तपाईँलाई डोर्याउनु पर्नेछ। एउटा गधा वा घोडाले कोर्राको भाषा मात्र बुझ्छ। कोही परमेश्वरका सन्तानहरू प्रेमद्वारा डोर्याइन सक्दैनन्। बिरामी, दुःख, कष्ट, दुर्घटना आदिले मात्र तिनीहरूलाई परमेश्वरप्रति आज्ञाकारी बनाउँछ। कोहीले किन क्षमा पाउँदैनन्? परमेश्वरले हरेकलाई पश्चाताप गर्न, पापहरू स्वीकार गर्न र परमेश्वरतर्फ फर्कन समय दिनुहुन्छ भनेर कोही परमेश्वरका सन्तानहरू महसुस गर्दैनन्। यो अनुग्रहको समय हो। दाउदले आफूलाई दिएको मौकाहरू प्रयोग गरे र कालान्तरमा परमेश्वरको हृदय अनुसारको मानिस भए। अर्कोतिर साउलले उसलाई पापहरू पश्चाताप गरेर परमेश्वरतर्फ फर्कन दिएको मौकालाई इन्कार गरे। अन्त्यमा जब उनी जीवनको आखिरी समयमा ठूलो कष्टमा परे तब उनले गम्भीरताका साथ परमेश्वरको सल्लाह खोजे तर पाउन सकेनन्। यसकारण हरेक भक्तजनले जबसम्म तपाईलाई प्राप्त गर्न सकिन्छ तपाईमा प्रार्थना गरोस्। भजन 32 को 6। आफ्ना पापहरू स्वीकार गर्न कसैलाई किन समस्या हुन्छ? म किन मानिसलाई पाप स्वीकार गर्ने? मैले परमेश्वरलाई स्वीकार गरिसके, त्यति भए पुगिहाल्यो नि, तिनीहरू भन्छन्। कुनै विशेष पापहरू विश्वासयोग्य परिपक्व परमेश्वरका सेवकसित स्वीकार गरिनु पर्दछ। कुनै पापहरू कोसित स्वीकार गर्नु पर्दछ भनेर हामीले कसरी जान्ने? परमेश्वरसित क्षमा मागिसकेर पनि यदि हामीभित्र गहिरो शान्ति छैन भने यसले देखाउँछ कि हामीलाई परमेश्वरको सेवकको खाँचो पर्दछ। सामान्यतया भन्ने हो भने व्यभिचार, विवाह पूर्वको यौन सम्बन्ध, गर्भपतन इत्यादि मण्डलीको एल्डरसित स्वीकार गर्नु पर्दछ। यदि हामी साँच्चै नै पारदर्शी हृदय चाहन्छौँ भने राजा दाउद एउटा महान राजा भए तापनि जब उनले बत्सेबासित व्यभिचार गरे तब परमेश्वरले आफ्नो जन नातानलाई पठाउनु भयो र दाउदले तिनलाई आफ्ना पापहरू स्वीकार गर्नु पर्यो। यसबाहेक यदि थुमाको रगत धोएर परमेश्वरको सन्तान भएर पनि तपाईँ पापमा फस्नु भयो भने तपाईँलाई अन्य सन्तहरूको प्रार्थना र निर्देशनको खाँचो हुन्छ। कहिलेकाहीँ पापको गम्भीरतालाई दृष्टिगत गरेर चर्चले व्यक्तिलाई अनुशासनमा राख्नुपर्ने हुन्छ। मण्डलीका एल्डरहरूलाई बोलाऊ, तिमीहरू एउटा अर्कासँग आफ्ना पापहरू स्वीकार गर र एक अर्काको निम्ति प्रार्थना गर भनेर याकुब 5:14-16 भन्दछ। स्वीकार जोसुकैसँग गर्नु हुँदैन तर मण्डलीका एल्डरहरूसित अर्थात् आत्मिक रूपले परिपक्व सेवकहरूसित गर्नुपर्दछ जसले तपाईँलाई सहायता गर्न र उचित सल्लाह दिन सक्दछ। जब योसुले आकानलाई भने, हे मेरो छोरो, परमप्रभु इस्राएलका परमेश्वरलाई नै महिमा दे र उहाँको सामु साबिती गर, तैले के गरेको छस् सो मलाई भन्, मबाट यो कुरा नलुका। यहोशू 7:19। आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन तर जसले ती स्वीकार गर्छ र त्याग्दछ त्यसले कृपा पाउँछ। हितोपदेश 28:13। यी पदहरूले प्रमाणित गर्दछ कि उचित रूपले पाप स्वीकार गर्नु धर्मशास्त्र मुताबिक छ। परमेश्वरको हात हामीमाथि पर्नुभन्दा मण्डलीले हामीलाई अनुशासनमा राख्नु झन असल हो। पारदर्शी जीवन जिउन चाहने परमेश्वरको साँचो छोराले पापहरू स्वीकार गर्ने कुरालाई निश्चय नै महत्त्व दिन्छ। उत्तर भारतमा जेम्स नाम गरेका एउटा व्यक्तिले पेन्टिकोस्टल चर्चको सदस्य भई पानीको बप्तिस्मा लिए। तिनले पवित्र आत्मा त पाएनन् तर पास्टरको वचन अनुवाद गर्नुमा तिनी सिपालु थिए। जेम्सले प्राय परमेश्वरका सेवकहरूको आलोचना गर्ने गरेको पास्टरले देखे। तिनले केही कुराबाट छुटकारा पाउनुपर्छ भनी पास्टरले महसुस गरी र एक दिन उपवास बसेर प्रार्थना गर्न जेम्सलाई बोलाइयो। तर जेम्सले पाप स्वीकार गर्न इन्कार गरे। प्रार्थना गर्दा गर्दै तिनले केही कुरा स्वीकार गर्नुपर्छ भनी पास्टरले महसुस गरे अनि दुवैजनाले प्रार्थना गरिरहेको बेला एउटा भूत आत्मा जेम्स भित्र पसेर यसो भन्न थाल्यो, जेम्स मेरो हो, तिमी पेन्टिकोस्टलहरूले प्रार्थना गरिरहेकोले मैले केही गर्न सकेको थिएन, उसलाई एक्लै छोडिदियो, ऊ मेरो हो। यसो भनेर जेम्स उफ्रन थाल्यो र त्यहाँबाट भाग्यो। अर्को एउटा खुला ठाउँमा प्रार्थना सभा भइरहेको थियो। उसले आफ्नो चक्कु निकालेर त्यहाँ जम्मा भएको मानिसहरूको बीचमा फालिदियो। अचम्मको कुरा, त्यो चक्कु कपडा सुकाउने डोरीमा गएर अड्कियो र कसैलाई केही हानि भएन। केही दिनहरूभित्र जेम्स पुलिसको पक्राउमा पर्यो। 20 वर्ष अगाडि जेम्सले 2 जना मानिसहरूलाई मारेको रहेछ। उसले बडो चलाखीपूर्वक आफ्नो नाउँ परिवर्तन गरेर भारतीय सेनामा भर्ती भयो। 12 वर्ष पश्चात सेनाबाट अवकाश पाइसकेपछि
पेन्टिकोस्टल चर्चको सदस्य भए किनकि त्यहाँका मानिसहरूले तिनलाई प्रेमको व्यवहार देखाएका थिए। तथापि पुलिसले उसको पत्तो पाइहाले। परमेश्वरले अनुग्रहपूर्वक उसलाई पश्चाताप गर्न र पाप स्वीकार गर्ने एउटा मौका दिनुभएको थियो, तर उसले इन्कार गरेर आफ्नो हृदय कठोर पारे र आफ्नो निम्ति दण्ड निम्त्याए। परमेश्वरले हामीलाई क्षमा नदिने आत्माबाट स्वतन्त्र गर्नुभएको होस्, साथै स्वीकार नगरिएका तथा क्षमा नगरिएका सम्पूर्ण पापहरूबाट स्वतन्त्र गर्नुभई र पारदर्शी जीवन जिउन अनुग्रह प्रदान गर्नुभएको होस्। ख्रिस्ट जस्तो हुने चाहनाको निम्ति एउटा प्रार्थना। प्यारो प्रभु येशू, मलाई तपाईँ जस्तै शुद्ध बनाउनुहोस्। तपाईँले मेरो मनभित्र जे राखिदिनु भएको छ म त्यही मात्र सोच्न सकु। तपाईँले मेरो हृदयभित्र जे राख्नुहुन्छ म त्यही मात्र चाहना गर्न सकु। तपाईँले मेरो मुखभित्र जे राखिदिनुहुन्छ म त्यही मात्र बोल्न सकु। मेरो समय, वरदान र सम्पत्तिलाई मैले जे गरेको तपाईँ चाहनुहुन्छ म त्यही मात्र गर्न सकु। मेरो निधारमा परमप्रभुको निम्ति पवित्रता भन्ने शब्दहरू खोपिदिनुहोस्, ताकि पवित्रताले मेरो हरेक सोच विचारमाथि राज्य गरेको होस्। प्यारो प्रभु, मलाई सहायता गर्नुहोस् ताकि मेरा धेरै जसो प्रार्थना र आँसुहरू अझै ज्यादा पवित्रताको निम्ति, अझै ज्यादा तपाईँ जस्तै हुने चाहनाको निम्ति होस्। प्रभु, मेरो जीवनबाट अन्तिम दाग र चाउरी नगएसम्म अनि मेरो जीवनको निम्ति यस पृथ्वीमा तपाईँले राख्नुभएको सबै योजना र उद्देश्य पूरा नभएसम्म मलाई यस संसारबाट नलैजानुहोस्। प्यारो प्रभु, धेरैभन्दा धेरै तपाईँको शोभामा वृद्धि हुँदै जाने चाहना मलाई दिनुहोस्। मैले सामना गर्ने हरेक परीक्षा तपाईँ जस्तै हुनको निम्ति हो भन्ने कुरा जान्न मलाई सहायता गर्नुहोस्। मेरो जीवनमा तपाईँले आउन दिनुभएका सबै परीक्षाहरूको निम्ति सम्पूर्ण हृदयले तपाईँलाई धन्यवाद दिन मलाई सहायता गर्नुहोस्। आफ्ना परीक्षाहरूबाट कसरी बाहिर निस्कने भनी उपाय खोज्नेतिर म कहिल्यै नलागु, बरु तपाईँले बडो प्रेमपूर्वक अनि अनुग्रहपूर्वक आउन दिनुभएका ती परीक्षाहरूबाट मैले के सिक्नुपर्छ भनी म जान्न सकु। प्यारो प्रभु, मेरा शत्रुहरूलाई तपाईँले मलाई अगापे प्रेम सिकाउन पठाउनु भएको परमेश्वरका कारिन्दाहरूको रूपमा लिन मलाई सहायता गर्नुहोस्। म तिनीहरूलाई त्यसरी प्रेम गर्न सकु जसरी तपाईँले मलाई प्रेम गर्नुभयो, जबकि म नरक बाहेक अरू केहीको योग्य थिइनँ। आफ्नो सबैभन्दा खराब शत्रुहरूलाई मैले जुन परिमाणले प्रेम गरेको हुन्छु त्यति नै परिमाणमा मैले तपाईँलाई प्रेम गरेको हुन्छु भन्ने कुरा जान्न मलाई सधैँ सहायता गर्नुहोस्। मेरा शत्रुहरूलाई प्रेम गर्न र मेरा साथीहरू भन्दा बढी तिनीहरूका निम्ति प्रार्थना गर्ने अनुग्रह मलाई दिनुहोस्। प्रभु, मलाई एउटा ऐना जस्तो बनाउनु जसमा मेरा शत्रुहरूले तपाईँको प्रेम, तपाईँको दया, तपाईँको क्षमा र तपाईँको स्वभावलाई देख्न सकुन् अनि तिनीहरू तपाईँतिर फर्कन सकुन् र तपाईँ जस्तै हुन सकुन्। कृपया मेरा शत्रुहरूलाई यस्तो प्रकारले आशिष दिनुहोस् कि तिनीहरू यस पृथ्वीमा र स्वर्गमा मभन्दा धेरै महान र श्रेष्ठ हुन सकुन्। प्यारो प्रभु, मेरा शत्रुहरूसित म सधैँ राम्रो बोल्न सकु र तिनीहरूलाई म सधैँ भलाइ गर्न सकु, विशेष गरी तिनीहरूलाई जसले मेरो बारेमा खराब बोल्छन् र मलाई खराबी गर्छन्। प्यारो प्रभु, अरूका निम्ति प्रार्थना गर्न बिर्से तापनि मेरा शत्रुहरूका आशिषहरूका निम्ति प्रार्थना गर्न म कहिल्यै नबिर्सु। तिनीहरू मेरो स्वभावलाई छाट्न र मलाई तपाईँ जस्तै बनाउनका निम्ति पठाइएका तपाईँका स्वर्गीय दूतहरू हुन् भनी म महसुस गर्न सकु। तिनीहरूका निम्ति म सबैभन्दा उत्तम कुरा गर्न मलाई सहायता गर्नुहोस्, जसरी तपाईँले मेरो निम्ति आफ्नो जीवन, आफ्नो सबैभन्दा उत्तम कुरा दिनुभयो। प्रभु, जब मानिसहरूले मलाई तिरस्कार गर्छन्, तुच्छ ठान्छन्, सताउँछन् अनि झुटो आरोप लगाउँछन्, तब यी कुराहरूले मलाई झन बढी तपाईँ जस्तै बनाउनेछन् भनी महसुस गर्दै मलाई आनन्दित हुन, खुसी हुन सहायता गर्नुहोस्। गनगन गर्न, आफ्नो बचाउ गर्न वा आफूलाई निर्दोष ठहराउन भनेर म कहिले आफ्नो मुख नखोलु, बरु यस पृथ्वीमा तपाईँका कष्टहरूमा थोरै सहभागी हुन दिएको त्यस्तो सौभाग्यको निम्ति सम्पूर्ण हृदयले तपाईँलाई धन्यवाद दिन मलाई सहायता गर्नुहोस्, जुन सौभाग्य स्वर्गदूतहरूले समेत पाउँदैनन्। प्यारो प्रभु, कृपया मेरो हृदयको गहिराईमा तपाईँको नम्रता दिनुहोस्। जब मभन्दा कान्छो र मभन्दा कम अनुभवीहरूलाई मभन्दा बढी प्रयोग गरिन्छ अनि जब तिनीहरूको मभन्दा बढी प्रशंसा हुन्छ, तब मलाई भन्दा बढी तिनीहरूलाई प्रेम गरिन्छन् र मभन्दा बढी तिनीहरूको आदर हुन्छ, तब मलाई आनन्दित हुन सहायता गर्नुहोस्। प्यारो प्रभु, तपाईँको अनुग्रहद्वारा जब म कुनै असल काम गर्छु तर त्यसको जस अरूले नै पाउँछन् भने तपाईँले मलाई स्वर्गमा अति ठुलो इनाम दिइसक्नु भएको छ भनी महसुस गर्दै आनन्दित हुन मलाई सहायता गर्नुहोस्। मैले जस पाउनुपर्छ भने दाबी गर्नका निम्ति म कहिले आफ्नो मुख नखोलु, ताकि मैले स्वर्गमा आफ्नो इनाम गुमाउन नपरोस्। प्रभु, अरू बढुन्
र म चाहिँ घटु। प्रभु, यस संसारमा प्रख्यात र महान हुने सबै मेरो चाहना पूर्ण रूपले नगएसम्म अनि सनातनको चट्टानमा पूर्ण रूपले सुरक्षित भई म नलुकेसम्म तपाईँको अनुग्रही हातहरूमा मलाई तोड्नुहोस् अनि भाँच्नुहोस्। प्यारो प्रभु, मेरो आँखा खोलिदिनुहोस् ताकि म देख्न सकूँ कि जब अरूले मलाई बिर्सन्छन् यसको कारण म तपाईँको विचार र सम्झनामा झन् ज्यादा गरी छु, अनि जब अरूले मलाई इन्कार गर्छन् यसको कारण मलाई तपाईँको उपस्थितिमा ग्रहण गरिएको छ। जब अरूले मलाई यस संसारको फोहोर मैला सरह ठान्छन् यसको कारण तपाईँले मलाई आफ्नो सम्पत्ति र बहुमूल्य रत्न बनाउनु भएको छ। जब अरूले मलाई सताउँछन् यसको कारण स्वर्गमा मेरो इनाम अति ठुलो छ। प्यारो प्रभु, मलाई तपाईँको अगापे प्रेमले भरिदिनुहोस्, त्यो प्रेम जुन क्षमाशील, बलिदानपूर्ण, आत्मा अर्पणकारी, स्वर्गीय स्वभावको हुन्छ, ताकि जति बढी मलाई घृणा गरिन्छ त्यति नै बढी म प्रेम गर्न सकूँ, जति बढी मेरो अनादर हुन्छ त्यति नै बढी म आदर गर्न सकूँ, जति बढी मेरो तिरस्कार हुन्छ त्यति नै बढी म ग्रहण गर्न सकूँ, जति बढी मलाई सताइन्छ त्यति नै बढी म आशिष दिन सकूँ। प्यारो प्रभु, लिनुभन्दा दिनु ज्यादा आशिषित हो भनी तपाईँले हामीलाई सिकाउनु भयो। प्रभु, मलाई सहायता गर्नुहोस् अरूलाई बढी प्रेम गर्न म सकूँ, अरूबाट सहायता पाउनुभन्दा अरूलाई बढी सहायता गर्न म सकूँ, अरूबाट दया पाउनुभन्दा अरूलाई बढी दया देखाउन म सकूँ। अरूले मेरो लागि जे गरेको म चाहन्छु त्यही तिनीहरूका निम्ति गर्न मलाई सहायता गर्नुहोस्। प्रभु, मैले यस संसारको व्यर्थ कुराहरू र सुख विलासहरूका निम्ति मेरो जीवनको धेरै समय खेर फाले, त्यसैले भौतिक कुराहरूका निम्ति मेरा प्रार्थनाहरू र आँसुहरूलाई अब धेरै खेर फाल्न नदिनुहोस्। मेरा प्रार्थनाहरू र आँसुहरू अब धेरैभन्दा धेरै तपाईँ जस्तै हुनका निम्ति धेरैभन्दा धेरै तपाईँको शुद्धता, तपाईँको नम्रता, तपाईँको प्रेम, तपाईँको करुणा र तपाईँको स्वभाव पाउनुका निम्ति हुन्। प्रभु, मलाई स्वर्गीय कुराहरूमा मग्न हुन सहायता गर्नुहोस् ताकि म मेरा सबै भौतिक चिन्ता र फिक्रीहरूलाई बिर्सन सकूँ। म तपाईँको प्रेममा मग्न हुन सकूँ ताकि तपाईँका सबै कष्टहरू हल्का र क्षणभरको हुन् अनि स्वर्गमा मेरा इनामहरू अनन्तको महान महिमा हुन्। प्यारो प्रभु, हरेक दिन म मेरो अन्तिम दिन जस्तै गरी म जिउन सकूँ ताकि हरेक दिन जति सक्दो उत्तम प्रकारले म जिउन सकूँ। प्यारो प्रभु, जब तपाईँ यो संसार छोडेर स्वर्गारोहण हुनुभयो तब तपाईँले आफ्ना हातहरू उठाएर सबैलाई आशिष दिनुभयो। त्यसरी नै म पनि अरूको निम्ति आशिष हुन सकूँ अनि यो संसार छोडेको दिन पनि कहिले अरूको निम्ति भार नहो। मेरो अन्त्य सुरुको भन्दा उत्तम भएको होस्, मेरो अन्तिम क्षण पृथ्वीको सर्वोत्तम क्षण भएको होस्, मेरो अन्तिम क्षण मेरो जीवनको सबैभन्दा आशिषमय क्षण र मेरो जीवनको सबैभन्दा विजयी क्षण भएको होस्। मेरो अन्तिम क्षण मेरो धन्यको प्रभुको अति सुन्दर मुहार देख्ने क्षण हुन सकेको होस्। प्यारो प्रभु, मेरो अन्तिम क्षण चाहिँ उठाइ लगिने दिन होस् वा यस संसारबाट बिदा हुने दिन, म त्यस दिनलाई अत्यन्त हर्षपूर्ण अपेक्षा सहित प्रतीक्षा गर्दै रहन सकूँ, जुन क्षण यो दिनहीन शरीर तपाईँको महिमित शरीरमा परिवर्तन हुनेछ, जुन क्षण मेरा सबै अनन्त आनन्दहरू सुरु हुनेछन्। प्यारो प्रभु, तपाईँलाई महिमामा नदेखेसम्म मेरो हृदयको गहिराईदेखि नै यो मेरो निरन्तरको प्रार्थना होस्, किनकि राज्य, सामर्थ्य र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन।